हामीले चाहिँ खासमा कस्तो कानुन के हुन्छ त हामीलाई त अहिलेसम्म ठ्याक्कै त्यो टेक्निकल्ली चाहिँ थाहा छैन, राइट? सो अब कानुन चाहिँ फलो गर्नु पऱ्यो सबैले, तर ठ्याक्क प्रोसेस के हुन्छ, प्रोसिड्युर के हुन्छ, अनि प्लस हाम्रो सिलेबसहरूमा पनि ऐन र नियमहरू यस्तोहरू आउँछन् होइन, ती चाहिँ कहाँ फल गर्छन्, के गर्छन्, त्यो कुराहरू लगभग हामीले चाहिँ आज डिस्कस गर्छौँ। अनि आई गेस आई होप आवर स्टुडेन्ट्स हेभ पेन एन्ड पेपर विथ देम है, केही लेख्नु पऱ्यो भने। अनि फर्स्ट वी विल हेभ प्रेजेन्टेसन फ्रम सुजन एन्ड देन we will have discussion sessions afterwards होइन, प्रेजेन्टेसन सकिएपछि we will do discussion. So यदि केही क्वेसन छ भने सबैजनाले चाहिँ आफ्नो कपीमा टिपेर राख्नु होला, अनि त्यस पछाडि सकेसम्म हामी फ्रुटफुल र इङ्गेजिङ डिस्कसन गर्छौँ है त बेसिक कुरामा। ओके, थ्याङ्क यू सो मच सुजन फर एक्सेप्टिङ माई इन्भिटेसन एन्ड ओभर टु यू। हस्, फेरि पनि गुड मर्निङ सबैजनालाई। सौरभ सरले भनेअनुसार आज जेनरल ल के हो, कस्तो कस्तो खालको टाइप्स अफ ल, कुन कुन खालको ल हुन्छ, ल कसरी बनाइन्छ, ल फलो गरेन भनेपछि त पनिसमेन्ट अनि फाइन कस्तो हुन्छ, अनि एक्ट्स रुल्सहरू चाहिँ त नियमावलीहरू हुन्छ, त्यो कसले बनाउँछ, एउटैले बनाउने हो कि डिफ्रेन्ट अथोरिटी छ त्यो बनाउने वाला, यस्तो मलाई यो भन भन्नुभएछ, म त्यही अनुसार म एक्सप्लेन गर्दै जान्छु है त। सुनिराखेको छ सौरभ सर? हजुर सुनिराख्नु। हस्, सुरुमा ल कानुन के हो भनेर बुझ्नुपर्छ। हामी इन्जिनियरिङ स्टुडेन्टहरूले अब टेन थीटा भनेको चाहिँ त साइन थीटा बाई कस थीटा भने जस्तो प्रिसाइज एक्ज्याक्ट चाहिँ त हुँदैन लमा धेरै त्यस्तो हार्ड एन्ड फास्ट यही नै ट्याक्क एक्ज्याक्ट चाहिँ त अलि हुँदैन, अलिक ब्रोड हुन्छ, धेरै पर्सपेक्टिभहरू आउँछ। जस्तै कि अब सुरुमा चाहिँ त ल के हो भनेर बुझ्नु भन्दा पहिला चाहिँ स्कुल अफ थट्सहरू हुन्छ, ललाई डिफाइन गर्ने डिफ्रेन्ट एङ्गल भने जस्तै डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ। जस्तै कि नेचुरल ल स्कुल भन्ने हुन्छ सबभन्दा इम्पोर्टेन्ट फर्स्टमा चाहिँ, त्यसले चाहिँ त के भन्छ भन्दा ल इज बेस्ड अन मोरालिटी एन्ड पासेस अ मोरल टेस्ट। नेचुरल अब जस्तै हामीले नर्मल मोरालिटीको बारेमा हामीले सबैलाई थाहा हुने हुन्छ नि, अब मान्छे मार्नु हुन्न, कुट्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन, अनि भोकोलाई चाहिँ त खाना दिनुपर्छ, औषधि नपाएकोलाई औषधि दिनुपर्छ भने त्यस्तै नर्मल मोरालिटीको मोरालिटीमा बेस्ड भएर चाहिँ त जुन कुराहरू चाहिँ त बनाइन्छ त्यही नै ल हो भन्छ यसले चाहिँ। जस्तै कि चाहिँ त मान्छे कुट्नु हुँदैन भन्ने चाहिँ त हाम्रोमा ल यो मोरालिटीमा बेस्ड भएर बनेको चाहिँ त ल हुन्छ। जस्तै अनि अर्को हुन्छ एनालाइटिकल ल स्कुल भन्छ। ल इज डिफ्रेन्ट फ्रम मोरालिटी। अस्टिन भनेको चाहिँ एउटा लिगल स्कोलर हो, उसले चाहिँ के भन्छ भन्दा ल इज कमान्ड अफ सोभरेन ब्याक्ड बाई स्याङ्सन एन्ड पनिसमेन्ट। सोभरेन चाहिँ त बनाएको, उसले चाहिँ त कमान्ड, उसले प्रिपेयर गरेको, ड्राफ्ट गरेको चाहिँ त रुल्सहरू हो ल भन्छ उसले, जुन चाहिँ त पालना गरेन भने चाहिँ पनिसमेन्ट स्याङ्सनहरू चाहिँ त हुन्छ भन्छ। यसले चाहिँ त मोरालिटी भन्दा छुट्टै हो चाहिँ त ल भनेर भन्छ। यो हामीलाई चाहिँ त मनमा चाहिँ त पाप धर्म भन्ने हुन्छ नि, पाप लाग्छ भनेर चाहिँ त धेरै कामहरू गरेन, मान्छे नमार्ने नछोड्ने त्यस्तो चाहिँ त होइन। एनालाइटिकल स्कुलले के भन्छ भन्दाखेरि रिटर्न ल को जस्तै चाहिँ त कानुन बनाउने मान्छेले जुन बनायो त्यो नै हो ल। हामी चाहिँ त अरू मनको कुरा पाप धर्म यो भन्दा पनि रिटर्न टेक्स्टमा चाहिँ त जुन ल बनाउने अथोरिटी अथवा चाहिँ सोभरेन पावर्समा हुन्छ, हाम्रोमा चाहिँ संसदहरूले लेजिस्लेचर भन्छ जसलाई, सांसदहरूले चाहिँ त बनाउँछन्, एक्ट भन्छ नि जुन एन, त्यो एनालिटिकल स्कुलले चाहिँ त्यसमा बेस्ड भएर चाहिँ त ल चाहिँ मोरालिटी के गर्नुहुन्छ के गर्नु हुँदैन भन्दा पनि रिटर्न जुन चाहिँ त कानुन बनाउन चाहिँ त अथोरिटीले बनाएको चाहिँ त जुन कुराहरू छ त्यही नै हो ल भनेर भन्छ। अब हिस्टोरिकल ल स्कुल भन्नेले चाहिँ त ल इज डेभलप ग्रेजुअली लाइक अ ल्याङ्ग्वेज, फर इक्जाम्पल कस्टमरी प्र्याक्टिस। हिस्टोरिकल ल स्कुलले चाहिँ त पहिलेबाट चलिआएको चाहिँ त कुराहरू चाहिँ त ल हुन्छ भनेर भन्छ। जस्तै पहिलेबाट चाहिँ त हाम्रो चाहिँ त बाहुन कमिटीमा आफ्नै क्लोज रिलेसन भएकोसम्म मामाको छोरीहरूसँग चाहिँ त बिहा गर्नु हुँदैन भन्ने हुन्छ। तर कुनै
अब हामीले चाहिँ त सोसाइटीमा अर्को चाहिँ त कास्टहरूले चाहिँ त मामाकै छोराछोरीहरू जसरी बिहा गरेको पाइन्छ त्यस्तो त्यो चाहिँ कस्टम हो उनीहरूको पहिलेबाट चलिआएको भएर चाहिँ त्यसले चाहिँ त लले एलाउ गर्छ तर हामी बाहुनहरू अरू बाहुनहरूले त्यही गर्यो भने चाहिँ त्यो चाहिँ त मान्ने हुँदैन त्यो चाहिँ कस्टम भनेको पहिलेबाट चाहिँ त चलिआएको धेरै पहिलाबाट चलिआएको कुरालाई नै इस्ट्याब्लिस्ड त्यो नै ल इस्ट्याब्लिस्ड ल भनेर मानिन्छ अब रियालिस्ट ल स्कुलले चाहिँ त वाट जजेस मेक इज अ ल भन्छ प्रेसिडेन्ट भनेको चाहिँ जजले जुन डिसिजन दिन्छ त्यसलाई चाहिँ त खासमा प्रेसिडेन्ट भनेको अलिक पछि पनि आउँछ अर्को स्लाइडमा त्यसमा अलिक मजाले भनौँला न्यायाधीशले जुन कुरा चाहिँ त लेख्यो पेनले चाहिँ त डिसिजन लिँदा त्यही नै ल हो भनेर भन्छ ल इज प्रेडिक्सन अफ वाट कोर्ट्स विल डिसाइड भनेर जस्टिस ओलिभर वेल्डम होम्सले भनेको छन् अब वाट इज ल भनेर चाहिँ त सबैभन्दा सजिलो चाहिँ त सजिलरी बुझ्न खोज्ने हो भने चाहिँ त जोन अस्टिनको डिफिनेसन चाहिँ सबैभन्दा चाहिँ त बुझ्न सजिलो छ वाट इज लमा चाहिँ ल इज कमान्ड अफ सोभरेन ब्याक्ड बाई स्याङ्सन भनेर हुन्छ जस्तै कि हाम्रोमा चाहिँ त ल बनाउने तीनटा अर्गान्स हुन्छ जस्तै लेजिस्लेचर एक्जिक्युटिभ जुडिसियरी लेजिस्लेचरले चाहिँ त कानुन बनाउँछ जुन हामीले चाहिँ त संसद भवनमा सांसदहरू छन् उनीहरूले चाहिँ त 2/3 अथवा मेजोरिटी नभइकन पास हुँदैन एक्ट भनेर भन्छ नि जुन उनीहरू नै हो सोभरेन अनि नो युनिभर्सालिटी एक्जिस्टेन्स अफ डाइभर्सिटी इन डिफिनेसन एक्ज्याक्ट कुरा एक्ज्याक्ट छैन एकदम लको डिफिनेसनहरू चाहिँ डाइभर्स छ अनि टाइप्स अफ ल भन्दाखेरि प्राइभेट ल र पब्लिक ल भनेर हुन्छ प्राइभेट ल भनेको चाहिँ त law that regulates rights and relationship between two or more private individuals and organizations is called private law व्यक्तिवादी भन्छ यसलाई चाहिँ त दुईटा व्यक्ति अथवा दुईभन्दा बढी व्यक्ति र संस्थाको चाहिँ त रिलेसन गभर्न गर्ने अनि हक अधिकारको कुराहरू उल्लेख गर्ने चिजलाई चाहिँ त प्राइभेट भन्छ जस्तै ल अफ कन्ट्र्याक्ट बिट्विन टु प्राइभेट इन्डिभिजुअल करार जुन दुईटा व्यक्ति अथवा दुईभन्दा बढी व्यक्तिको बिचको चाहिँ त करार हुन्छ ल अफ डिभोर्स बिट्विन हस्बेन्ड एन्ड वाइफ बुढाबुढीको चाहिँ त डाइभोर्सको कुरा भयो ल अफ प्रोपर्टी बिट्विन फादर एन्ड सन बाउ छोराको चाहिँ त अंशबन्डा त्यस्तो भयो भने प्राइभेट ल भनेको चाहिँ दुईटा व्यक्ति इन्डिभिजुअल मात्रै इन्भल्भ हुने भयो सरकार अथवा ठुलो सरकार अनि त्यो चाहिँ इन्भल्भ हुँदैन सोसाइटी एज अ होल इन्भल्भ हुँदैन एकदम दुईटा पर्सन इन्डिभिजुअल अथवा अर्गनाइजेसन मात्रै इन्भल्भ हुन्छ पब्लिक ल भनेको चाहिँ इट इज ल द्याट रेगुलेट्स रिलेसनसिप बिट्विन एन इन्डिभिजुअल एन्ड गभर्मेन्ट अर स्टेट अन द होल प्राइभेटले इन्डिभिजुअलको रिलेसन राइट हक अधिकार अनि को कुरा गर्छ भने पब्लिकले चाहिँ अलिक ब्रोड हुन्छ इन्डिभिजुअल र सरकारको रिलेसनसिपको बारेमा चाहिँ त डिफाइन गर्छ इट इज द्याट एरिया अफ ल द्याट एफेक्ट सोसाइटी अन द होल यसले यो पब्लिक लले चाहिँ प्राइभेटले व्यक्तिको कुराहरू असर गर्थ्यो भन्दाखेरि जस्तै कि अब डिभोर्स हुँदाखेरि बुढाबुढीलाई मात्रै असर पर्छ त्यो पुरै त्यो कम्युनिटीमा बसेकोले त्यस्तो विधि असर गर्दैन तर पब्लिक लले जुन एरिया गभर्न गर्छ त्यसले चाहिँ त सोसाइटीलाई नै एज अ ओभरअल लार्ज ग्रुप अफ पिपुललाई नै एफेक्ट गरेको हुन्छ जस्तै इफ अ गभर्मेन्ट विल इन्ट्रोड्युस चाइल्ड म्यारिज एज अ ल इट विल एफेक्ट बोथ इन्डिभिजुअल एज वेल एज सोसाइटी एन्ड स्टेट अन द होल अब सोर्सेस अफ ल कसरी बनाइन्छ भनेर हुन्छ लको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ त्यही अनुसार कुनै कसरी बनाइन्छ अलि एक्सप्लेन गर्दै जाँदाखेरि बुझ्नुहुन्छ होला हजुरहरूले सबै एउटै तरिकाबाट बनाएको हुँदैन कुन कसरी बनाइन्छ होइन अनि ओरिजिन अफ द ल फ्रम विच ल कम्स इन इफेक्ट हुन्छ सोर्सेस अफ ल भने देयर आर टु सोर्सेस भन्ने बित्तिकै प्राइमेरी सोर्सेस र सेकेन्डरी सोर्सेस भनेर डिभाइड गरेको हुन्छ हामीले प्राइमेरी सोर्सेस भनेको चाहिँ त बाइन्डिङ हुन्छ त्यो चाहिँ त फलो गर्नै पर्ने भन्ने हुन्छ सेकेन्डरी सोर्सेस भनेको चाहिँ पर्सुएसिभ हुन्छ जुन फलो नगर्दा पनि पनिसमेन्ट हुँदैन फलो नगर्दा पनि त्यस्तो असर पर्दैन फलो गरे हुन्छ तर फलोै गर्नुपर्छ फलो गरेन भने पनिसमेन्ट हुन्छ भन्ने चाहिँ हुँदैन प्राइमेरी सोर्सेस अफ लमा पर्छ स्ट्याच्युट्स लेजिस्लेसन भनेको चाहिँ लेजिस्लेचरले बनाएको हुन्छ यो चाहिँ एक्ट भनेर जुन एन भन्छौँ हामीले जुन हाम्रोमा पनि जग्गा नापजात एन 2019 एन भनेको चाहिँ त यो एक्ट लेजिस्लेसन स्ट्याच्यु भनेको एउटै हो त्यो हो प्रेसिडेन्ट्स भनेको चाहिँ
जजले डिसाइड गरेको चाहिँ त डिसिजनलाई प्रेसिडेन्ट भनिन्छ। अझै प्रिसाइजली चाहिँ त अर्को स्लाइडमा एक्सप्लेन गर्छ, त्यही भएर मैले इलाबोरेट गर्न नखोजेको। अर्को स्लाइडमै मजाले कस्टम भनेको त अहिले हामीले पहिलेबाट चलिआएको रीतिरिवाज चलन हुन्छ। ट्रिटिज भनेको लार्ज मास एउटा सर्टेन सब्जेक्टमा चाहिँ मोर लार्ज नम्बर अफ पिपुलले चाहिँ त एग्री गरेर गरेको चाहिँ त कन्ट्र्याक्ट जस्तो हुन्छ। कन्ट्र्याक्ट चाहिँ इन्डिभिजुअल टु अलि प्रिसाइज हुन्छ भने ट्रिटिज भनेको चाहिँ त अलिक ब्रोड टपिकमा हुन्छ। कन्ट्र्याक्ट भइहाल्यो। दे आर अल्सो बाइन्डिङ भनेको चाहिँ यिनीहरू चाहिँ बाध्यात्मक हुन्छ। यिनीहरूलाई फलो प्राइमेरी सोर्सेस जुन यिनीहरू लिस्ट गरेछ यिनीहरूलाई फलो गरेन भने चाहिँ पनिसमेन्ट हुन्छ। सेकेन्डरी सोर्सेस अफ लमा चाहिँ एक्सपर्ट ओपिनियन, कुनै पनि फिल्डको एक्सपर्टको ओपिनियन छ भने त्यो फलो गर्नै पर्छ भन्ने चाहिँ हुँदैन, तर फलो गर्दा पनि हुन्छ भनेर। ल रिलेटेड आर्टिकल्स एन्ड बुक्स, मोरालिटी, ल डिक्सनरिज एक्सेट्रा दे आर पोसेसिभ एन्ड नट बाइन्डिङ। अब सुरुमा चाहिँ कन्स्टिट्युसन चाहिँ कन्स्टिट्युसन कसले बनाउँछ? नेपालको कुरा गर्दाखेरि चाहिँ संविधान सभा भन्ने थियो जुन चाहिँ 2072मा, अहिले चाहिँ 2063मै 63मा नै इलेक्सन भएको थियो संविधान सभाको, जसको मेन कामै संविधान बनाउने थियो। त्यहाँबाट चाहिँ त फेरि अर्कोचोटि डिजल्भ भएर 2072मा बल्ल चाहिँ त संविधान आयो। संविधान अहिलेको जुन संसद भवन भित्र बस्नुहुन्छ सांसदहरू, उहाँहरूलाई नै पहिला चाहिँ त 2063मा त्यही सांसदहरूलाई नै दिएको थियो संविधान सभा। अहिले सांसद भने पनि पहिला चाहिँ त त्यही संविधान बनाउने नै उहाँहरूलाई चाहिँ त हक दिएको थियो। पछि संविधान बनिसकेपछि उहाँहरू एज अ सांसदको रूपमा रहनुहुन्छ। त्योभन्दा पहिला संविधान बनाउने संविधान सभाको सदस्य भनेर चाहिँ त मनोनित गर्नुपर्छ भन्ने तरिकाले संविधान सभाको सदस्यको रूपमा चाहिँ त 2063मा उहाँहरू हुनुभएको थियो। नेपालको केसमा चाहिँ संविधान सभाले चाहिँ संविधान बनाउँछ। जुन चाहिँ अहिले संविधान सभा भनेर चाहिँ त छैन, जुन चाहिँ बनिसक्यो नि त संविधान 2072को प्रेजेन्ट कन्स्टिट्युसन 2072को हो, उहाँले बनाइसकेपछि अहिले चाहिँ सांसदहरू मात्रै हुनुहुन्छ। संविधान सभा भनेर चाहिँ त्यस्तो छैन अहिले चाहिँ। भोलिपछि बनाउनु पर्यो भने चाहिँ फेरि इलेक्सन भएर हुनसक्छ। कन्स्टिट्युसन भनेको चाहिँ केसी वेयरले चाहिँ कन्स्टिट्युसन इज युज टु डिनोट अल रिटन एन्ड अनरिटन प्रिन्सिपल्स रेगुलेटिङ द एडमिनिस्ट्रेसन अफ द स्टेट। देशलाई कसरी चलाउने हक अधिकार, मान्छेको हक अधिकार, अनि चाहिँ त अर्गान्स अफ गभर्मेन्ट, लेजिस्लेचर, एक्जिक्युटिभ, जुडिसियरी, तिनीहरूको काम के हुने, तिनीहरूको रिलेसन के हुने, को लागि के अधिकार दिने। अनि जस्तै जुडिसियरीले चाहिँ त इन्टरप्रिटेसन अफ ल हो उसको मेन, उसले चाहिँ त ललाई चाहिँ इन्टरप्रिट गर्ने। लेजिस्लेचरले चाहिँ त ल बनाउने भयो। लेजिस्लेचरले चाहिँ त ल बनाउँछ, त्यही लेजिस्लेचरले बनाएको ललाई चाहिँ जुडिसियरीले इन्टरप्रिट गर्छ। कुनै ल चाहिँ त एकदम भेग हुनसक्छ अथवा दुईटा एङ्गलबाट चाहिँ त डिस्क्राइब गर्न, दुईटा पर्सपेक्टिभबाट डिस्क्राइब गर्न मिल्न सक्छ। त्यस्तो केसमा चाहिँ जुडिसियरी जजले चाहिँ आफ्नो एङ्गल दिएर चाहिँ त्यो एक्ट जुन लेजिस्लेचर एक्टलाई चाहिँ एन हुन्छ, एनलाई चाहिँ डिस्क्राइब, एन अथवा कुनै ललाई चाहिँ त डिस्क्राइब गर्नुहुन्छ। त्यही अनुसारै पछि अरू केसमा त्यसरी नै फलो हुन्छ। कन्स्टिट्युसन इज मेड बाई कन्स्टिट्युएन्ट एसेम्ब्ली। अहिले मैले भने जस्तो संविधान सभाले चाहिँ त बनाउँछ ल। जस्तै युकेमा चाहिँ त रिटर्न कन्स्टिट्युसन, हाम्रो कन्स्टिट्युसनको बुक पाइन्छ। 2072 कन्स्टिट्युसन भनेपछि बुक पाइन्छ, तर त्यहाँ युकेमा चाहिँ यसरी प्रिसाइज बुक छैन। त्यहाँको चाहिँ त प्र्याक्टिसहरूलाई ओभरअल भिजिबल त्यो बुक जस्तो चाहिँ छैन युकेमा। प्र्याक्टिसहरूलाई नै समेटेर चाहिँ हुन्छ। त्यो कन्स्टिट्युसनहरू प्रिसाइज रिटर्न कन्स्टिट्युसन चाहिँ छैन युकेमा। नेपाल, इन्डिया जस्तो अब युएसहरूमा चाहिँ त रिटर्न कन्स्टिट्युसन छ, युकेमा चाहिँ रिटर्न कन्स्टिट्युसन छैन। अनि कन्स्टिट्युसन इज फन्डामेन्टल ल अफ द ल्यान्ड। कन्स्टिट्युसनको सबैभन्दा माथि चाहिँ कन्स्टिट्युसन बसेको हुन्छ, जुन हामीले एन भनेर पढ्छौँ। जग्गा अब नाप जात एन भनेर हजुरको सिलेबसमा रहेछ 2019। त्यो बनाउँदाखेरि चाहिँ कुनै पनि प्रोभिजन चाहिँ यसको एनको प्रोभिजनले कन्स्टिट्युसनलाई भाइलेट गर्नु हुँदैन। कन्स्टिट्युसन जहिले सुप्रिम हुन्छ, त्यसकै अन्डरमा रहेर बल्ल अरू कानुनहरू बन्नुपर्छ। कुनै पनि तल एन, नियमावली, डाइरेक्टिभ्सहरू, रुल्स रेगुलेसनहरू चाहिँ त कन्स्टिट्युसनलाई चाहिँ त भाइलेट गर्ने, बाजिने, कन्स्टिट्युसनको
भनेको कुराको अपोजिट गर्ने तरिकाले बनाउन पाइँदैन. बेसिक प्रिन्सिपल्स एन्ड लज अफ नेसन द्याट डिटरमाइन द पावर एन्ड ड्युटिज अफ गभर्मेन्ट एन्ड ग्यारेन्टी सर्टेन राइट्स टु द पिपुल इन इट. जनताहरूलाई चाहिँ त हक अधिकार दिन्छ र कसरी चाहिँ त एउटा सरकार गठन हुन्छ, कसरी चाहिँ त के पावर ड्युटिजहरू हुन्छ, कसरी जुडिसियरी कसरी फर्म हुन्छ, कसरी चाहिँ त न्यायाधीशहरू एपोइन्ट हुन्छदेखि लिएर धेरै टपिकहरू चाहिँ त कन्स्टिट्युसनले कभर गर्छ. अर्को लको टाइप्स भनेर लिँदा नि हुन्छ यसलाई, अथवा सोर्सेस. अब एक्ट अथवा लेजिस्लेसन भनेको चाहिँ त legislation is the primary source of law. For example, Human Rights Commission Act, Land Measurement Act 2019 भने जस्तै यो एक्ट लेजिस्लेसन भनेको एउटै भयो. Usually in most countries, supreme law of the land for constitution gives authority to legislature for making law. Constitution बनाउँदाखेरि पुरै मेन कुराहरू मात्रै यसले चाहिँ त कभर गर्छ, सबै एक कभर गर्न सक्दैन. जस्तै कन्स्टिट्युसन नै बनाउँदाखेरि नै ल्यान्ड मेजरमेन्ट एक्टले जुन एकदम भित्रभित्रको कुराहरू छन् नि, कसरी नाप्ने, कसरी चाहिँ त अब जग्गा चाहिँ त धेरै सरकारले चाहिँ त सुकुम्बासीहरूलाई नि जग्गा चाहिँ त प्रोभाइड गरिरहेको हुन्छ बेला बेलामा. त्यस्तो सानो सानो कुरा सबै कन्स्टिट्युसनमा चाहिँ इत्यादि. अब चाहिँ त कसैले चाहिँ त चोर्यो भने चाहिँ त के पनिसमेन्ट हुने, कसरी पुलिस समात्ने, कति पनिसमेन्ट हुने, सबै कन्स्टिट्युसनले कभर गर्न मिल्दैन. त्यही भएर कन्स्टिट्युसनले प्रोड कुरा सब कभर गर्छ. त्यसपछि एक्ट बनाइन्छ. एक्टले चाहिँ अझै प्रिसाइज एकदम सब्जेक्ट वाइज हुन्छ. एक्ट एउटा चाहिँ सर्टेन सब्जेक्ट म्याटरलाई कभर गर्ने गरेर चाहिँ ह्युमन राइट्स कमिसन एक्टले चाहिँ ह्युमन राइट्स कमिसन भन्ने हुन्छ, आयोग, त्यसको बारेमा हुन्छ. जुडिसियल एडमिनिस्ट्रेसन भनेको न्याय सम्पादन कसरी गर्ने भन्नेको एउटा सर्टेन अझै प्रिसाइज हुन्छ. एक्ट चाहिँ एक्ट जुन चाहिँ लेजिस्लेचरले, सांसदहरूले बनाउँछ लेजिस्लेचरले. त्यसपछि रुल्स भनेको रुल्स मिनिस्ट्रीहरूलाई बनाउने पावर हुन्छ, जुन चाहिँ संविधान सभाले नि बनाउँदैन, सांसदहरूले नि बनाउँदैन, यो एक्ट लेजिस्लेचरले बनाउँदैन. अरे रुल्स चाहिँ लेजिस्लेचर संविधान सभाले बनाउँदैन, रुल्स चाहिँ मिनिस्ट्रीहरूलाई बनाउने चाहिँ अधिकार दिएको हुन्छ. All laws passed by Parliament of Nepal are legislation and sources of law in Nepal. Usually in most countries, यो पनि भइसक्यो. Unlike custom, legislations are backed with punishment or compensation. लेजिस्लेसनहरूमा चाहिँ त ल यो गर्नुपर्छ भनेर हुन्छ, यो गरेन भने चाहिँ यो पनिसमेन्ट हुन्छ भनेर त्यही तोकेको हुन्छ. जस्तै एसिड अर्को तेजाब चाहिँ त कसैलाई प्रहार गर्न पाइँदैन, किन्न पाइँदैन एसिड त्यो पर्मिसन बिना. अनि त्यो किन्यो भने अथवा कसैलाई प्रहार गर्यो भने चाहिँ के हुन्छ पनिसमेन्ट भनेर चाहिँ क्लियरली चाहिँ मेन्सन हुन्छ लेजिस्लेसनमा. टाइप्स अफ लेजिस्लेसन, यो टाइप्स पनि किन राखेको भन्दा यो एक्ट र रुल्सहरू बुझ्न सजिलो हुन्छ भनेर. सुप्रिम लेजिस्लेसन भन्ने हुन्छ. दुईटा टाइप्स हुन्छ लेजिस्लेसनको, सुप्रिम लेजिस्लेसन र सबअर्डिनेट लेजिस्लेसन. सुप्रिम लेजिस्लेसन भनेको चाहिँ सुप्रिम लेजिस्लेसन्स आर द वान द्याट आर डाइरेक्टली पास मेड बाई लेजिस्लेचर exercising. Therefore, all acts passed by Parliament is supreme legislation. जुन सांसद पार्लियामेन्टले चाहिँ बनाएको अहिले हामीले जुन अहिलेसम्म पढिरहेको छ त्यही मेन पार्लियामेन्टले बनाएको ललाई नै सुप्रिम लेजिस्लेसन भन्छ. जस्तै यो एन जुन ल्यान्ड मेजरमेन्ट एक्ट भनेर एक्ट एन हुन्छ जुन, त्यो चाहिँ सुप्रिम लेजिस्लेसन हुन्छ. अर्को चाहिँ सबअर्डिनेट लेजिस्लेसन हुन्छ. एनी लेजिस्लेसन द्याट इज नट मेड बाई पार्लियामेन्ट. संसदले नबनाएको चाहिँ त संसदले सबै बनाउन त सक्दैन नि त. संसदको त धेरै एक्टहरू बनाउनु पर्ने हुन्छ, साइबरदेखि लिएर मेडिकलदेखि लिएर इन्जिनियरिङ सेक्टरदेखि लिएर अब एसिड एट्याक नगर्नेदेखि लिएर धेरै एक्ट सबै उसले चाहिँ त बनाउन चाहिँ त टाइम र मेन पावर हुँदैन उसँग. त्यही भएर उसले चाहिँ त पावर दिन्छ, सांसद पार्लियामेन्टले चाहिँ त पावर दिन्छ अरूलाई चाहिँ त बनाउन. So any legislation that is not made by Parliament is called subordinate legislation or secondary legislation. पार्लियामेन्टले नबनाएको legislationलाई चाहिँ subordinate legislation भन्छ. The source of legislation is not Parliament but some other agencies and this agency will make law. अरू एजेन्सीहरूलाई चाहिँ त पार्लियामेन्टले पावर दिन्छ तिमीले यो ल बनाऊ भनेर. However, the validity of subordinate legislation will always depend upon supreme legislation or primary legislation. सबअर्डिनेट एजेन्सीहरू जुनलाई ल बनाउनु दिएको हुन्छ पार्लियामेन्टले, त्यो ल बनाइसकेपछि भ्यालिडेट चाहिँ पार्लियामेन्टले गर्छ. जस्तै ह्युमन राइट्स कमिसन रुल्स, फरेन इम्प्लोइमेन्ट रुल्स, त्रिभुवन युनिभर्सिटी रुल्स. जस्तै त्रिभुवन युनिभर्सिटी रुल्स चाहिँ पार्लियामेन्टले बनाउँदैन. त्रिभुवन युनिभर्सिटी आफैलाई चाहिँ त बनाउन दिन्छ, उसले आफ्नो
डे टु डे एक्टिभिटिज कसरी एपोइन्ट गर्ने, त्यहाँको स्टाफहरू कसरी चाहिँ फङ्सनिङ गर्ने, कसको डिसिजन हेडको हुने, कमिटीहरू फर्म हुन्छ, त्यो कमिटीको मेम्बरको को हुने भनेर चाहिँ त्रिभुवन युनिभर्सिटी रुल्स भन्ने चाहिँ उसलाई आफैलाई बनाउनु दिएको हुन्छ पार्लियामेन्टले सबै बनाएर बस्न सक्दैन, मेन एक्ट बनाउँछ, अरू चाहिँ एजेन्सीहरूलाई चाहिँ त पावर दिन्छ आफै बनाएर आफै रेगुलेट गर भनेर, लास्टमा उसले भ्यालिडेट गर्छ। त्यो भनेको चाहिँ सबअर्डिनेट लेजिस्लेसन हुन्छ। रुल्स रेगुलेसन्सहरू चाहिँ सबअर्डिनेट लेजिस्लेसन अन्तर्गत पर्छ। These rules are made under executive, under government, and these will always depend on their supreme legislation. Human Rights Commission Act in case of Human Rights Commission rules. प्रेसिडेन्ट भनेको पछि आउँछ भने चाहिँ प्रेसिडेन्ट भनेको चाहिँ नजिर हुन्छ। नजिर भनेको चाहिँ प्रेसिडेन्ट इज अ रुल इन कमन ल सिस्टम विच सेज द्याट अर्लियर डिसिजन अफ अ कोर्ट आर बाइन्डिङ टु लोवर कोर्ट्स इफ फ्याक्ट्स एन्ड इस्युज आर सिमिलर। जिल्ला अदालत भन्ने हुन्छ, अनि उच्च अदालत भन्ने हुन्छ, अनि सर्वोच्च भन्ने थ्री टायर अफ कोर्ट हुन्छ नेपालमा, 3टा तहको अदालत हुन्छ। सुप्रिम कोर्ट एउटा मात्रै छ, हरेक जिल्लामा चाहिँ त एउटा डिस्ट्रिक्ट कोर्ट छ, हरेक जिल्लामा एउटा जिल्ला अदालत छ, अनि हरेक प्रदेशमा एउटा उच्च अदालत भनेर चाहिँ 7वटा प्रदेशमा 7वटा हाइकोर्ट भनेर छ हाम्रोमा। सबैले जिल्ला अदालतले डिसिजन दिनै डिफ्रेन्ट केसको, हाइकोर्टले दिन्छ, सुप्रिम कोर्टले दिन्छ, तर नजिर प्रेसिडेन्ट भनेको चाहिँ सबै जिल्ला अदालतले दिएको डिसिजन सबै डिसिजन होइन, सुप्रिम कोर्टले दिएको डिसिजन मात्रै जुन नजिर एउटा चाहिँ बुक नजिर सङ्ग्रहमा पब्लिस भएको मात्रैलाई चाहिँ प्रेसिडेन्ट भनेर भनिन्छ। डिसिजन इज इक्वल टु प्रेसिडेन्ट होइन। जिल्ला अदालतले बनाएको सबै डिसिजन प्रेसिडेन्ट होइन, हाइकोर्टले बनाएको पनि प्रेसिडेन्ट होइन, सुप्रिम कोर्टले बनाएको चाहिँ त गरेको डिसिजन सुप्रिम कोर्ट जुन एउटा मात्रै छ काठमाडौँमा, त्यसले बनाएको डिसिजन जुन नजिर सङ्ग्रहमा पनि पब्लिस हुनुपर्छ, फेरि त्यो नै हुन्छ प्रेसिडेन्ट। त्यो अनि त्यस्तै सिमिलर खालको चाहिँ त केस अरू आयो भने हाइकोर्टमा, डिस्ट्रिक्ट कोर्टमा त्यही अनुसार डिसिजन गर्नुपर्छ। जस्तै यहाँ भनेछ नि, इट इज बाइन्डिङ टु लोवर कोर्ट इफ फ्याक्ट्स एन्ड इस्युज आर सिमिलर। एउटा केस आयो अनि फ्याक्ट्स इस्यु भएको, सुप्रिम कोर्टले डिसाइड गर्यो, त्यस्तै सेम खालको केस अर्को पार्टीहरू, अर्को पहिला राम र श्यामको बिच थियो भने पछि हरि कृष्णको बिचमा भयो भने सुप्रिम कोर्टले पहिला जुन डिसिजन गरेको थियो त्यही डिसिजन नै त्यहाँ लागू हुन्छ भन्ने हो, यो फ्याक्ट्स एन्ड इस्युज सिमिलर भयो भने चाहिँ। अनि फर एक्जाम्पल, डिसिजन मेड बाई सुप्रिम कोर्ट अफ नेपाल इन राइट टु इक्वालिटी डिस्प्युट कुड बी बाइन्डिङ टु डिस्ट्रिक्ट कोर्ट अफ नेपाल इफ फ्याक्ट्स एन्ड इस्युज आर सेम। Precedent is a decision binding not only to parties in dispute but also to other who are not parties in dispute. जस्तै राम र श्यामको बिच जग्गा विवाद भएर चाहिँ त सुप्रिम कोर्टले एउटा डिसिजन गर्यो, नजिर सङ्ग्रहमा नि त्यो पब्लिस भयो भने त्यो डिसिजन दुईटा पार्टीलाई त लागू हुने भइहाल्यो। त्यसपछिको त्यो दिनकोबाट जुन पब्लिस भएको दिनको भोलिपल्ट भने जस्तै भोलिपल्टबाट अरू पार्टिजलाई नि जुन एउटै खालको छ जग्गा विवाद, एउटै खालको इस्यु छ भने त्यसमा पनि त्यही लागू हुन्छ। दुईटा पार्ट हुन्छ प्रेसिडेन्टको, रेसिडेन्टी भन्ने हुन्छ, रिजन अफ डिसिजन, किन त्यो निर्णय गरियो भन्ने हुन्छ, त्यो चाहिँ मेन पार्ट हुन्छ, त्यो बाइन्डिङ हुन्छ। अबिटर डिक्टा भन्ने हुन्छ, इट इज एन ओपिनियन अफ कोर्ट विच इज नट बाइन्डिङ टु लोवर कोर्ट्स एन्ड गभर्मेन्ट। के कारणले गर्दाखेरि त्यो डिसिजन दियो भन्ने चाहिँ रिजन अफ डिसिजन, त्यो चाहिँ बाइन्डिङ हुन्छ, डेसाइडेन्डी भन्छ, त्यो पार्ट इम्पोर्टेन्ट हुन्छ। भने अबिटर डिक्टम भनेको अरू एक्सप्रेसन, कोर्टले डिसाइड गर्दाखेरि 5-6 पेजकोदेखि लिएर 50-60 पेजको हुन्छ, त्यहाँ मेन रिजनहरू चाहिँ किन यो डिसिजन गर्नु पर्यो भन्ने रिजन मात्रै बाइन्डिङ हुन्छ, अरू चाहिँ गफ जस्तो हुन्छ, भूमिका बाध्य जस्तो, त्यो चाहिँ अबिटर डिक्टा हुन्छ, त्यो चाहिँ बाइन्डिङ हुँदैन, त्यो चाहिँ कोर्टको ओपिनियन, धारणा मात्रै भन्ने हुन्छ। सुप्रिम कोर्ट हेज द क्यापेसिटी टु मेक प्रेसिडेन्ट। नेपालमा चाहिँ डिसिजन त अब हाइकोर्टले पनि बनाउँछ, हाइकोर्टको डिसिजन यो केसमा यस्तो भयो थियो भनेर लोवर कोर्टमा लान त मिल्छ, तर त्यसरी बाइन्डिङ हुँदैन। तर सुप्रिम कोर्टको डिसिजन चाहिँ अनि यो बाइन्डिङ हुन्छ, यही नै लागू गर्नुपर्छ भनेर लयरले प्लिड गर्न पाउँछ। अब अर्को ल छ कस्टम्स, हामीले अहिले रीतिरिवाज जुन पहिलेदेखि चलिआएको छ त्यसलाई नै, त्यही रीतिरिवाज नै पछि गएर ल भनिदिन्छ, लामो समयदेखि जुन प्र्याक्टिस भइरहेको हुन्छ सोसाइटीमा। इट क्यान बी डिफाइन्ड एज भोलिन्टरी हेबिचुअल अबिडियन्स अफ पिपल सिन्स एजेस। कस्टम इज सिम्पली द प्र्याक्टिस एन्ड युजेस अफ डिस्टिङटिभ कम्युनिटिज। अनि नम्बर 10 अफ च्याप्टर 1 यो चाहिँ पहिलाको मुलुकी ऐनको एक्जाम्पल हो, सजिलै बुझ्न। अहिले मैले भनिसकेँ यो इन्सेस्टको बारेमा।
Notwithstanding anything contained in the other numbers of this chapter, no one shall be punished for a marriage or sexual intercourse in that relation which is considered to be valid in accordance with their tradition followed by their caste or ancestry. बाहुनहरूमा एकदम नजिकको सँग मामाको छोरीसँग चाहिँ त बिहे गर्न पाइँदैन, तर चाहिँ त अरू हामीले सुन्छौँ सुनवार कास्टहरूले चाहिँ गर्छन् भनेर हामीले आफ्नै सोसाइटीमा सुन्छौँ, त्यो चाहिँ गर्न पाइँदैन भन्न मिल्दैन। जुन पहिलेबाट चलिआएको छ उनीहरूकोमा चाहिँ त्यो चाहिँ लकै रूपमा स्थापित हुन्छ, उनीहरूलाई चाहिँ एलाउ हुन्छ, पनिसमेन्ट दिन पाइँदैन। इन्सेस्ट भनेको चाहिँ मिन्स सेक्सुअल रिलेसन बिट्विन पिपल क्लास्ड एज बिङ टु क्लोजली रिलेटेड टु म्यारी इच अदर। कन्भेन्सन भन्ने हुन्छ, कन्भेन्सन इज ए स्पेसल फर्म अफ ट्रिटी डन अर कन्क्लुडेड बिट्विन टु अर मोर देन टु स्टेट्स। इन्टरनेसनल कन्भेन्सन रेटिफाइड बाई नेपाल सच एज इन्टरनेसनल कन्भेन्सन अन सिभिल एन्ड पोलिटिकल राइट्स, ICCPR, Convention on Elimination of Discrimination Against Women, CEDAW, Convention on Right of Child। हाइरार्की अफ ल भनेको जस्तै हाम्रो घरमा पनि हजुरबुवा बुवा अनि छोरा हुन्छ, हजुरबुवाले भनेको कुरा नर्मल्ली एउटा एक्जाम्पलको रूपमा मात्रै हजुरबुवाले भनेको कुरा छोराले चाहिँ त मान्नुपर्छ, छोराले भनेको नातिले माने जस्तै नातिले चाहिँ त हजुरबुवाले चाहिँ त यो नगर्नु भन्नु मिल्दैन, जहिले नि वर्चस्व भन्ने जुन हुन्छ, जुन हजुरबाको रहिरहेको छ, त्यसरी नै हाम्रो लमा चाहिँ त डिफ्रेन्ट टाइप्स अफ अब संविधानको पनि किताब छ, संविधान पनि छ, ऐन पनि छ, कुन चाहिँ माथि कुनको बहुल्यता बढी हुन्छ, कुन सबैभन्दा मोर बाइन्डिङ हुन्छ भनेर चाहिँ त हाइरार्की भनेर चाहिँ त छुटाएको छ। सबैभन्दा माथि संविधान हुन्छ, संविधानलेमा लेखेको कुराहरू अरू ल एक्ट नियमावली बनाउँदाखेरि चाहिँ संविधानमा लेखेको कुरा बाजिने गरेर अथवा संविधानमा चाहिँ एउटा कुरा भनेछ त्यसको अपोजिट गरेर कुनै पनि लेखले बनाउन पाइँदैन। जुन एक्ट ऐन नियमहरू त्यसरी बन्छ भने त्यो पुरै खारेज भएर त्यसको भ्यालिडिटी 0 हुन्छ, भ्यालिड नै हुँदैन संविधानसँग बाजियो भने। सबैभन्दा माथि चाहिँ त्यो संविधान पर्छ, त्यसपछि एक्ट पर्छ, जुन ऐन पर्छ, त्यो ल्यान्ड मेजरमेन्ट एक्ट भनेर चाहिँ मैले हजुरको सिलेबसमा यो रहेछ, त्यही भएर यसकै इक्जाम्पल दिइरहेको छु। यसको रुल हुन्छ, एक्टमा लेखेको कुरा एउटा सर्टेन कुराहरू हुन्छ, त्यसलाई चाहिँ त बाजिने गरेर त्यसलाई भायोलेट गरेर फेरि रुल्स बनाउन मिल्दैन, त्यसकै अन्डरमा हुनुपर्छ। अनि रेगुलेसन्सहरू हुन्छ, नियमावली, बाइलज, विनियम भन्ने हुन्छ, डाइरेक्टिभ्स, निर्देशिका भन्ने हुन्छ, ग्याजेट राजपत्रको भनेर हामीले चाहिँ त सुन्यौँ होला न्युज यताउता। इङ्ग्लिसमा चाहिँ गजेट भन्छ, नेपालीमा चाहिँ राजपत्र भन्छ। राजपत्र भनेको चाहिँ त नेपाल सरकारले पब्लिस गर्छ फर जनतालाई थाहा होस् भनेर, अथवा जुन अब लिखित रूपमा प्रकाशित भएपछि भ्यालिडेसन बढी हुन्छ भन्ने तरिकाको पर्सपेक्टिभ हुन्छ यसमा चाहिँ। अफिसियल डकुमेन्ट पब्लिस बाई गभर्मेन्ट विच इन्क्लुड्स भेरियस डिसिजन मेड बाई गभर्मेन्ट, इनएक्टमेन्ट एन्ड एमेन्डमेन्ट अफ ल एसेक्ट्रा टु नोटिफाई सिटिजन। एउटा राजपत्र भनेको चाहिँ त नेपाल सरकारको मन्त्री परिषदको बैठकहरू बस्छ, त्यसले बैठकमा यो निर्णय भयो भनेर पनि त्यो पनि पब्लिस गर्छ प्रिन्ट आउट। अनि उसमा पनि वेबसाइटमा पनि हुन्छ, उसको आफ्नो अनलाइन भर्चुअलमा नि हुन्छ, प्रिन्ट आउट पनि हार्ड कपी पनि प्रिन्ट गरे हुन्छ, जो प्रिन्ट गर्नै पर्ने हुन्छ यो चाहिँ। अनि कुनै नयाँ ल ल्याएछ भने पनि त्यो प्रिन्ट हुन्छ सुरुमा चाहिँ त राजपत्रमा। कुनै एमेन्ड भयो भने, कुनै नियुक्ति भयो भने, मेन ठुल्ठुलो पोस्टकोमा चाहिँ त एपोइन्टमेन्ट भयो भने, अनि हरेक मिनिस्ट्रीको काउन्सिल अफ मिनिस्ट्रीको डिसिजनहरू पनि यसमा चाहिँ त पब्लिस हुन्छ। राजपत्र बनाउनु गभर्मेन्टले डिसिजन गर्छ, जुन चाहिँ त अब बाहिर पब्लिस नगर्दा पनि त जनताको चाहिँ त हामीलाई वास्ता भएन, हामी चाहिँ त आफ्नो काम गर्छौँ, जनतालाई थाहा दिन्न भन्ने हुँदैन। जनताले अब थाहा पाउनुपर्छ, जनतालाई नै हक छ, यो यस्तो भइरहेछ, गभर्मेन्टले यो डिसिजन लियो, आज मन्त्री परिषदको बैठक बस्यो भन्छ, के डिसिजन लियो त्यसले, कुन कानुन पहिलाको कानुन खारेज भयो, पहिलाको कानुनमा थोरै के चेन्ज आयो, त्यो सबै राजपत्रमा प्रकाशित हुन्छ, जुन चाहिँ नर्मल सिटिजन सबैलाई एभाइलेबल हुन्छ। त्यही भएर सबैलाई सरकारले चाहिँ यो मैले यो उसमा पब्लिस गरिसकेपछि सबैलाई थाहा हुन्छ, सजिलै थाहा पाउन सकिन्छ वेबसाइट। अनि यो पनि किन्न पनि यो फ्री, एकदम सस्तोमै पाइन्छ, एकदम फ्री, खासमा त फ्री जस्तै नै हुन्छ यो राजपत्र चाहिँ। अनि डिसिजन्स आर कोडिफाइड बाई पब्लिसिङ इन ग्याजेट विच मेक देम भ्यालिड। रिटर्न फर्ममा त्यसरी प्रिन्ट आउट गरेपछि भ्यालिड हुन्छ भनेर चाहिँ यो
राजपत्रमा प्रकाशित हुन्छ। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्नाले चाहिँ त कुनै नयाँ कानुन आयो र उसले चाहिँ प्रिन्ट गरिदिइहाल्छ, सरकारले प्रिन्ट गर्ने हो राजपत्रमा। अनि चाहिँ त यो जनताले चाहिँ त नयाँ कानुन आएछ मलाई थाहै थिएन। जस्तै अब पहिला चाहिँ हाम्रोमा चाहिँ एसिड एट्याक पनि कानुन बनाएर चाहिँ त यसलाई चाहिँ त पनिसमेन्ट दिने प्रोभिजन चाहिँ आइसकेको थिएन, हालसालै आयो। अनि चाहिँ त मलाई थाहै थिएन, भर्खरै आएछ यो ल त मलाई थाहै थिएन। मैले त मलाई थाहा थिएन, त्यही भएर मैले एसिड हालिदिएँ भन्न पाइँदैन। यो चाहिँ त नयाँ एक्ट, नयाँ रुल्स आउने बित्तिकै राजपत्रमा प्रकाशित हुन्छ। अनि सरकारले के एज्युम गर्छ भन्दा जनताले यो थाहा पाएको हुन्छ हामीले पब्लिस गर्ने बित्तिकै भनेर एज्युम गर्छ। त्यही भएर चाहिँ इग्नोरेन्स अफ ल इज नट एक्सक्युज। नयाँ नयाँ कानुन बनेर चाहिँ मलाई थाहा छैन, त्यही भएर म यसबाट चाहिँ त एक्सक्युज पाउनुपर्छ, मलाई पनिसमेन्ट हुनुहुन्न, यस्तो अपराध गरेँ नि भनेर भन्न पाइँदैन। रिमेन्स इन पब्लिक डोमेन एसेसिबल टु एभ्री वान। सजिलै चाहिँ त सबैले चाहिँ त उपलब्ध गराउने तरिकाले पब्लिस गरेको हुन्छ यो। हाउ ल इज स्ट्रक्चर्ड भन्ने हामीले चाहिँ त एन चाहिँ त खोलेर हेऱ्यौँ भने चाहिँ ल्यान्ड मेजरमेन्ट एक्ट 2019 नै त्यसरी खोलेर हेऱ्यो भने एउटा टाइटल भनेर चाहिँ त टाइटल भन्ने बित्तिकै ल्यान्ड मेजरमेन्ट एक्ट 2019 भन्ने नै यसको टाइटल भयो। प्रिएम्बल भनेको चाहिँ के कारणले चाहिँ त बनाइन्छ, कुनै नयाँ कुरा चाहिँ त इन्क्लुड गर्न अथवा कुनै चाहिँ त पहिला रिमेडी दिन, कुनै नयाँ अधिकार दिन, पहिलाको उल्लेख नभएको कुरा उल्लेख गर्न त किन बनाइन्छ भन्ने चाहिँ प्रिएम्बल हो। अनि हेडिङ भनेको चाहिँ सेक्सन 2, सेक्सन 3, सेक्सन 4 जस्तै जुन हरेक सेक्सनको चाहिँ त अगाडिको पार्ट जुन बोल्ड लेटरमा हुन्छ त्यही सेक्सनको त्यो नै हेडिङ हुन्छ। यसरी नै सेड्युल्स भनेको चाहिँ त लास्टमा हुन्छ। कुनै कुरा चाहिँ त इन्क्लुड गर्नु पर्यो, कुनै थप कुरा गर्नु पर्यो भने त एक्टको लास्टमा चाहिँ हुन्छ सेड्युल। सेड्युलको कुरा चाहिँ एक्टमा माथि उल्लेख भएको कुरामा बाजिनु हुँदैन, कन्सेसन भएको भइहाल्यो। प्रोभिजन भनेको चाहिँ एउटा कुरा सर्टेन कुरा यो गर्न पाइन्छ भनेर लेखेको हुन्छ, तर अनि त्यसमा चाहिँ त प्रोभाइडेड द्याट भनेर चाहिँ त थोरै चाहिँ त लिमिटेसनहरू राखिदिएको हुन्छ, त्यो चाहिँ प्रोभिजन हुन्छ। मैले खाना खान पाउँछु भनेर जस्तै कि एउटा नर्मल बुझ्ने तरिकाले त्यो सेक्सनमा लेखेको छ भने मैले सुजनले खान पाउँछ भनेर लेखेको भने प्रोभिजन भनेको के भन्दा त्यसमा फेरि प्रोभाइडेड द्याट सुजनले रक्सी खान पाउँदैन भनेको चाहिँ त प्रोभिजन हुन्छ। एक्सेप्सन भनेको चाहिँ त भइहाल्यो। इन्फोर्समेन्ट अफ ल, कानुन त बनाउँछ, कसरी इन्फोर्स हुन्छ, कानुन सबैले मान्नै पर्छ भन्ने हुन्छ कि हुँदैन, भाइलेट गर्न पाइन्छ कि पाइन्न भनेर चाहिँ त्यही हो। When someone violates the law, then that person will get punishment, monetary or imprisonment. जस्तै सिभिल केस, क्रिमिनल केस भनेर हुन्छ, जुनै मान्छे अब रेप मर्डरहरू चाहिँ क्रिमिनलमा पर्छ। अर्को व्यक्ति बिच जुन हुन्छ त्यो चाहिँ सिभिलमा पर्छ। अनि नो क्यापिटल पनिसमेन्ट, डेथ पेनाल्टी प्रिजन इन नेपाल। अब पहिला चाहिँ त थियो, अहिले चाहिँ अरू देशमा इन्डियामा पनि ठुलो हिनियस क्राइम भनेर जुन हुन्छ रेप मर्डरहरूमा चाहिँ अहिले पनि मृत्युदण्ड छ, तर नेपालमा चाहिँ मृत्युदण्ड चाहिँ छैन, बरु लाइफ इम्प्रिजनमेन्ट भनेर चाहिँ छ, जिन्दगी भरि नै कारावास गरिदिने भन्ने चाहिँ आएको छ अहिलेको चाहिँ त क्रिमिनल कोड 2074 मा आएको। उसले चाहिँ हाम्रो नेपालमा चाहिँ मृत्युदण्ड भनेर चाहिँ छैन अहिलेसम्म, बरु चाहिँ त लाइफ इम्प्रिजनमेन्ट चाहिँ छ। पहिलाको मुलुकी ऐनले चाहिँ लाइफ इम्प्रिजनमेन्ट भने पनि 10 वर्ष थियो, ट्याक्क 20 वर्ष भन्थ्यो, तर दिन र रात गरेर एक दिनलाई नै 2 दिन भनेर गन्थ्यो उसले चाहिँ, त्यसरी हुन्थ्यो। भनेको चाहिँ नर्मली बुझ्दाखेरि जति ठुलो क्राइम गरे नि 10 वर्ष जेल बसी चाहिँ उम्किन्थ्यो, मान्छे मारे पनि 10 वर्ष जेल बसी चाहिँ उम्किन्थ्यो। तर अहिलेको 2074 मा सिभिल कोड पनि आयो, क्रिमिनल कोड पनि आयो नेपालमा। पहिलाको मुलुकी ऐन जुन थियो त्यो खारेज भयो। त्यसले चाहिँ के गर्यो भन्दा यस्तो सिरियस क्राइमहरूलाई चाहिँ जिन्दगीभरि नै कारावास गर्ने तरिकाले रेप मर्डरहरूमा चाहिँ बाँचुन्जेल कारागार बस्नुपर्ने त्यो क्रिमिनल भनेर बनायो। अनि एक्जिक्युटिभ द ब्रान्च अफ गभर्मेन्ट असाइन्ड विथ द रोल टु इन्फोर्स द ल। अहिले भने जस्तो लेजिस्लेचरले कानुन बनाउने, एक्जिक्युटिभले चाहिँ त कानुन ल इन्फोर्स गर्ने, जुडिसियरीले इन्टरप्रेट गर्ने। एक्जिक्युटिभको अन्डरमा पर्छ पुलिस, उसले चाहिँ त ल कसैले भाइलेट गरेछ भने चाहिँ त हेर्छ, भाइलेट गरेकोलाई पनिसमेन्ट गर्छ, कस्टडीमा राख्छ, एफआइआरहरू चाहिँ त एक्सेप्ट गर्छ। अनि
दुईटा खालको हुन्छ, सिभिल केस र क्रिमिनल केस भन्ने हुन्छ। सिभिल केस भनेको चाहिँ त यो सिम्पल व्यक्ति बीच हुन्छ जुन डिस्प्युट, जुन चाहिँ जस्तै चोरी ट्रेस अर्को जग्गामा पर्मिसन बिना छिर्ने एकदम सानो सानो हुन्छ भने क्रिमिनलमा चाहिँ रेप मर्डर अनि त यिनीहरू हुन्छ। सिभिल केस जुन सिभिल क्राइम गऱ्यो भने चाहिँ जस्तै चोरी डकैती सानोतिनो कुटपिट गऱ्यो भने चाहिँ सिधै लहरसित कारागारमा राख्न पाइँदैन। तर क्रिमिनल क्राइम गऱ्यो भने चाहिँ जुन सिभिल रङ डुइङ गऱ्यो भने चाहिँ सिधै जेलमा पर्नु पर्दैन। तर क्राइम गर्यो क्रिमिनल अफेन्स गर्यो भने चाहिँ सिधै पुलिसले पक्रिने बित्तिकै राख्न पाउँछ कारागारमा। कारागार भन्दा नि प्रिजन भनेको कारागार भयो। सुरुमा डिसिजन गरिसकेपछि मात्रै कारागार प्रिजनमा राख्न पाइन्छ। त्योभन्दा पहिला चाहिँ अर्को अहिले चाहिँ ठ्याक्क टर्म आएन नेपालीमा, एउटा सानो कन्फाइन गर्ने एउटा उस जस्तो हुन्छ, कस्टडी भन्छ। कस्टडीमा राखिन्छ। पछि जजले चाहिँ डिसिजन दियो यो ऊ चाहिँ क्रिमिनल ऊ चाहिँ अपराधी नै ठहर भयो भनेर डिसिजन गरेपछि बल्ल जुन प्रिजन हामीले देख्छौँ हाम्रो चाहिँ त समाजमा आफ्नो ठाउँमा यहाँ कारागार रहेछ भनेर देख्छौँ। त्यो ठाउँमा चाहिँ डिसिजन भइसकेर यो अपराधी हो भनेर ठहर भइसकेपछि अथवा चाहिँ त अब अझै फर्दर इन्भेस्टिगेसनको लागि चाहिँ त उसलाई चाहिँ त कारागारमा राख्नुपर्छ भनेर भनेको भएर चाहिँ राख्छ। नत्र उसलाई चाहिँ त फर्दर इन्भेस्टिगेसन गर्न नपर्ने, उसले त्यस्तो क्राइम गरेको नदेखेको इभिडेन्सबाट नदेखियो भने चाहिँ उसलाई रिलिज गर्छ अथवा कस्टडीमा मात्रै राख्छ। र अझै फर्दर इन्भेस्टिगेसन गर्नु पर्यो अनि उसले चाहिँ त क्राइमै गरेको भन्ने डिसिजन भयो भने चाहिँ बल्ल प्रिजन कारागारमा राख्छ। क्रिमिनल केसेस भनेको चाहिँ त रेप मर्डरहरू हुन्छ। उनलाई सिभिल क्राइम रङ डुइङ्स गर्यो भने चाहिँ जेल अनि प्रिजनमा बस्नु पर्दैन, फाइन मात्रै तिरे हुन्छ, मोनिटरी पैसा मात्रै। तर क्रिमिनल रङ डुइङ्स गर्यो भने चाहिँ इम्प्रिजनमेन्ट प्रिजन बस्नुपर्छ। पब्लिक इन्ट्रेस्ट हामीले चाहिँ त यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन पिआइएल भन्ने हुन्छ एउटा। Public interest litigation means a legal action initiated in a court of law for enforcement of public interest or general interest in which the public or class of community have pecuniary interest or some interest by which their legal rights or liabilities are affected. Large number of group एउटा कम्युनिटीलाई नै ह्याम्पर गर्ने कुनै काम भयो अथवा कुनै ल बनाइयो भने चाहिँ पिआइएल भनेर चाहिँ त हाल्न मिल्छ सुप्रिम कोर्टमा। PIL is different from other litigation. अरू मुद्दा भन्दा PIL different हुन्छ in a sense that it doesn't involve the interest of just two parties rather than interest of public. कुनै मलाई चाहिँ त मैले बुवाबाट पाउने सम्पत्ति पाइनँ भनेर चाहिँ त मैले मुद्दा पाउन मन लाग्यो भनेर मैले मुद्दा हाल्छु भनेर सोचेर मुद्दा हाले जस्तो चाहिँ त यो पार्टिज दुईटा व्यक्ति इन्भल्भ हुने होइन। यो चाहिँ लार्ज मास अफ पिपल कम्युनिटीलाई एफेक्ट गर्ने कुनै कुरा भयो भने बल्ल यसलाई यो मुद्दा हालिन्छ। यसलाई जुन चाहिँ पिआइएल भनिन्छ यो चाहिँ अरू नर्मल व्यक्तिवादी मुद्दा भन्छ जुन व्यक्तिले लयो भने त्यो जस्तो हुँदैन। एनी नेपाली सिटिजन क्यान फाइल अ पिटिसन एट सुप्रिम सर्वोच्च अदालतमा मात्रै हाल्न पाइन्छ पिआइएल भनेर चाहिँ। टु डिक्लेयर एनी ल अर पार्ट अफ ल भोइड, कुनै कानुन सरकारले एक्ट बनायो जुन चाहिँ संविधानसँग बाध्य छ अथवा एकदम डिस्क्रिमिनेटरी छ भने त्यो कानुन चाहिँ त त्यो खारेज गर्नुपर्छ, त्यो भ्यालिडको दिन हुन्न भनेर भयो भने चाहिँ पिआइएल हाल्न मिल्छ। इफ इट इज जस्तै संविधानसँग बाध्य भने इफ इट इज इनकन्सिस्टेन्ट विथ कन्स्टिट्युसन इम्पोजिङ अनरिजनेबल रेस्ट्रिक्सन अन फन्डामेन्टल राइट्स, जुन संविधानमा हाम्रो मौलिक अधिकार भनेर दिएछ त्यो फन्डामेन्टल राइट्स भायोलेट भयो भने पनि पिआइएल हाल्न मिल्छ। In many precedents issued by Supreme Court of Nepal, it has held in PIL, the petitioner has to show substantial interest and meaningful relation with the issue raised in the dispute. It helps to protect a vulnerable section of society and also helps to ensure that everyone can live in just society. In Nepal, PIL has been filed and remedies has been sought in many issues, such as relating to duty of states towards pregnant women, public education, environment protection, free education for differently able person. In Sudarshan Subedi versus Nepal Government Council of Ministers, providing compensation while expanding
रोड इन कृष्णराज पाण्डे भर्सेस चिफ अफ काठमाडौँ मेट्रोपोलिटन सिटी एन्ड अदर्स। कुनै बाटो बढाउने भनेर भन्छ, बाटो बनाउँदाखेरि लार्ज मास अफ धेरैजनाको चाहिँ त घर जग्गासित प्राइभेट प्रोपर्टी हुन्छ जुन उनीहरूको चाहिँ त त्यो नै सरकारलाई चाहिँ त दिए जस्तो जुन चाहिँ बाटोमा जान्छ त्यसरी चाहिँ त आफ्नो चाहिँ त राइट टु प्रोपर्टी जुन आफ्नै स्वामित्वमा भएको आफ्नै लालपूजा नक्सा भएको सम्पत्ति पनि बाटो एक्सटेन्सन गर्दाखेरि दिनुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि उनीहरूलाई चाहिँ त आफ्नो राइट भाइलेट भयो भनेर चाहिँ त उनीहरूले पिआइएल हाल्न पाइन्छ। प्रोहिबिसन छाउपडीले पनि महिलाहरूको चाहिँ त हक लार्ज मास भयो ग्रुप अफ पिपुल भयो नि महिला वुमेन भन्ने त त्यसलाई उनीहरूको राइट्स ह्याम्पर गर्यो भनेर चाहिँ जस्तै छाउपडी पनि प्रोहिबिट गर्नुपर्छ भनेर राखेको। दिलबहादुर विश्वकर्मा एन्ड अदर्स भर्सेस प्राइम मिनिस्टर एन्ड काउन्सिल अफ मिनिस्टर्स एन्ड अदर 2062। Therefore, it is argued that PIL solves the best administration of justice. अनि क्वासी जुडिसियल बडी भन्ने हुन्छ जुन अर्धन्यायिक निकाय भनेर नि यो चाहिँ यिनीहरू चाहिँ जेनरली हजुरहरूलाई थाहा होस् भनेर राखेको मैले। पिआइएल क्वासी जुडिसियल बडी हुन्छ। इफ एन एडमिनिस्ट्रेटिभ बडी अफ द स्टेट क्यान डेलिभर जजमेन्ट एज लाइक एज जुडिसियरी द्याट इज कल क्वासी जुडिसियल बडी। निर्णय दिने डिसिजन दिने त कोर्टको मात्रै अधिकार हुन्छ, न्याय दिने अनि डिसिजन मेकिङ पावर चाहिँ त जुडिसियरी न्यायाधीशलाई मात्रै दिएको हुन्छ। तर कुनै सबै डिस्प्युट चाहिँ त कोर्टमा गयो भने कोर्टलाई वर्णन हुन्छ। एकदम सानो सानो समाजमै सामान्य छलफल मेडिएसनबाट चाहिँ त सल्भ हुने, आर्बिट्रेसनबाट सल्भ हुने डिस्प्युट चाहिँ त कोर्टलाई भार पर्छ भनेर चाहिँ त क्वासी जुडिसियल बडी जस्तै कि सिडिओ हुन्छ अनि ल्यान्ड रिफर्म अनि अफिस अफ ल्यान्ड रेभेन्यू, अफिस अफ ट्याक्स, अफिस अफ कस्टम एन्ड अफिस अफ चिफ डिस्ट्रिक्ट अफिस। सिडिओको अफिस हुन्छ जुन जिल्ला प्रशासन कार्यालयले पनि सानसानो झै झगडा, सानसानो विवाद, सानसानो ठुलो त कोर्टमै जान्छ ठुलो डिस्प्युट त। यसले त्यस्तो ठुलो डिस्प्युट मर्डर, रेप त्यस्तो त ठुलो डिस्प्युट त यसले क्वासी जुडिसियल बडीले हेर्न पाउँदैन। तर सानो सानो जुन डिस्प्युट हुन्छ ऊ चाहिँ यसलाई सल्भ गर्ने अधिकार दिएको हुन्छ। इन सर्टेन केसेस इट हेज फुल राइट टु डेलिभर जस्टिस एज अ डिस्ट्रिक्ट कोर्ट। उसलाई चाहिँ त फाइनल डिसिजन नै दिने अधिकार पनि हुन्छ त्यो सानो विवादहरूमा। अर्धन्यायिक निकाय क्वासी जुडिसियल बडी भनेको चाहिँ यही जिल्ला प्रशासन कार्यालय, ल्यान्ड रिफर्म, भूमि सुधार अफिस भने जस्तै यिनीहरू हो। फर एक्जाम्पल, अफिस अफ ल्यान्ड रिफर्म हेज फुल राइट एज अ डिस्ट्रिक्ट कोर्ट टु डेलिभर जस्टिस इन केस रिलेटेड टु टेनेन्ट। It can send the process summon and collect the evidence just like a court. Thank you. Okay, thank you Sujan sir so much. Right, we have covered a lot of topics. धेरै कुराहरू आयो, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो है। सो एनीवन डु यु हेभ क्वेसन्स? अब हामी चाहिँ डिस्कसन गर्छौँ है त। प्लिज यु क्यान अनम्युट योरसेल्फ एन्ड आस्क योर क्वेसन्स। अलि राम्रो सुन्ने छैन विक्रम सर। सुन्नुहोस् त, अहिले भयो सर। मेरो क्वेसन के भन्दा यो रिटर्न कन्स्टिट्युसन भएको कन्ट्रीहरू र अनरिटर्न कन्स्टिट्युसन पनि हुन्छ भन्नु, जस्तै ब्रिटेनमा। हजुर हजुर। अनि त्यस्तो कन्ट्रीहरूमा चाहिँ ल सिस्टममा बढी हुन्छ कि हामीले जस्तो कन्ट्रीहरूमा रिटर्न भएको ठाउँ सिस्टममा हुन्छ? त्यस्तो अनरिटर्न हुने ठाउँ अब जजहरूले एउटा खालको मन परेकै डिक्टेटरसिप नै के अरे जजहरू हुन्छन् कि के हुन्छ, यसको बारेमा अलिअलि भनिदिनु। अब तिमीले भने जस्तै अनरिटर्न कन्स्टिट्युसन भने भएको ठाउँमा चाहिँ जजले चाहिँ त जतातिर उसलाई चाहिँ त उसले डिक्टेटरसिप गर्न चाहिँ पाइन्छ। उसले चाहिँ त जजहरूले चाहिँ त नैतिकतावान अब निष्ठावान मान्छे छैन भने चाहिँ उसले डिक्टेटरसिप तिमीले भने जस्तै एकदम त्यहाँ चाहिँ त अराजकता चाहिँ फैलिन्छ। रिटर्न कन्स्टिट्युसन भन्ने भएको ठाउँमा चाहिँ यो गर्नुपर्छ भनेर लिखित भइसकेछ नि त। योमा यो गर्न पाइन्छ, यो गरेन भने यो कानुन, यो दण्ड हुन्छ, यो पनिसमेन्ट हुन्छ भनेर रिटर्न हुन्छ। अनरिटर्न भएको ठाउँमा चाहिँ त्यो चाहिँ रहन्छ। तर युके जस्तो अब सिभिलाइज छ त्यो ठाउँ। अनि उनीहरूको चाहिँ त रिटर्न कन्स्टिट्युसन नभए पनि हाम्रो जस्तो अहिले प्रेसिडेन्टको कुरा गऱ्यौँ नि, जुन एउटासित अदालतले दिएको फैसला चाहिँ त बाइन्डिङ हुन्छ भने चाहिँ उनीहरूको अरू चाहिँ हुन्छ। रिटर्न कन्स्टिट्युसन नभए नि उसको
कस्टमरी रुल्सहरूले चाहिँ उसलाई चाहिँ त गाइड गरेको हुन्छ क्या। रिटर्न भनेर लिखित यो लागू गर भनेर त्यहाँ नदिए पनि अरू चाहिँ अरू टाइप्स अफ ल छ नि जुन जस्तै एक्टहरू हुन्छ त्यहाँ प्रेसिडेन्टहरूसित लागू हुन्छ, रुल्सहरू बनाइएको हुन्छ। त्यही हो। त्यो भनेपछि डिक्टेटरसिप चाहिँ त त्यहाँ हुन सक्छ। उसलाई चाहिँ त्यो जजलाई चाहिँ डिस्क्रिप्सनरी पावर चाहिँ अलि त्यही भएर चाहिँ अलि रिक्स छ रिटर्न कन्स्टिट्युसन। त्यही भएर धेरै राष्ट्रमा रिटर्न कन्स्टिट्युसन छ। रिटर्न कन्स्टिट्युसन भएन भने अलि अराजकता चाहिँ त फैलिन सक्छ। सर थ्याङ्क यू सर। अरू कसैको क्वेसन छ? क्वेसन छ भने अनम्युट गर है आफूलाई। एक्सक्युज मी सर, म चाहिँ के कस्तो भन्दाखेरि यो अरू भन्दा नि यो पर्सनल क्युबी भनौँ न, अब कुनै कुरामा चाहिँ स्पेसिफिक नेपालको कानुन अथवा ऐनमा चाहिँ कस्तो प्रावधान छ, मतलब कसरी त्यो चाहिँ हुन्छ भनेर सोध्नलाई मिल्छ होला नि सर? ल नै जस्तै हो क्या, ल सोधे जस्तो। एक्टमा के हुन्छ भनेर? हजुर एक्ट भनेर चाहिँ मलाई होइन नै म सोध्छु, मतलब भन्न खोजेको यस्तो यस्तो भयो भने यो प्रावधान के छ भनेर सोध्न लाग्यो कि। त्यो त मैले हजुर भन न। अब यो के कस्तो हुन्छ भन्दाखेरि जियोग्राफीको हिसाबले हेर्ने बेलामा चाहिँ अब डिफ्रेन्ट प्लेसेसहरूमा चाहिँ डिफ्रेन्ट रिसोर्सेसहरू हुन्छ नि। अब इन केस कसैको पर्सनल पार्सल ल्यान्डमा चाहिँ अनि एकदम हाइली भ्यालुएबल रिसोर्सेस अब भनौँ न कसैको ग्यास अथवा चाहिँ गोल्ड अब माइनिङ गर्दाखेरि त्यस्तो निस्कियो भने चाहिँ त्यो रिसोर्सेस चाहिँ पर्सनल्ली हुन्छ कि त्यो चाहिँ गभर्मेन्टले लिन्छ? त्यस्तो यस्तो नेपालको केसमा ट्याक्क नेपालकै कुरा गर्दाखेरि चाहिँ त्यसरी त खन्दाखेरि उत्खनन गर्दाखेरि सुन भेटियो जता पनि भेटियो भने चाहिँ त्यो नेपाल सरकारको हुने भनेर छ। तर मैले चाहिँ ट्याक्क कहाँ छ कहाँ लेखेको छ भने चाहिँ एकछिन खोज्नु टाइम लाग्छ। तर लेखेको चाहिँ छ। यो चाहिँ मलाई चाहिँ कहाँ कुन एक्टमा लेखेको चाहिँ थाहा छैन। तर उत्खनन गर्दा नेपालको टेरिटोरीभित्र उत्खनन गर्दा यो सुन भेटियो भने चाहिँ नेपाल सरकारकै हुने भनेर चाहिँ छ। अनि चाहिँ यो जग्गा चाहिँ कस्तो भन्दाखेरि कुनै मान्छेलाई चाहिँ नामसारी गरेर दियो भने त्यो जग्गा नामसारी गरेको लगभग मलाई कति दिन चाहिँ ठ्याक्कै थाहा छैन है, 30 देखि 40 दिन एउटा ड्युरेसन हुँदो रहेछ कि। आई डोन्ट नो वाट इज द्याट, बट त्यो ड्युरेसन चाहिँ के हो मैले मतलब यता घरतिर आफ्नै उसमा चाहिँ थाहा पाएको। अब यस्तो एकजनाले नामसारी गरेर आउनुभयो अनि त्यसपछि चाहिँ यो जग्गाको बारेमा चाहिँ के भयो भन्दा यो मतलब दाजुभाइ भित्रकै कुरा हो कि। अनि 30 दिन 40 दिन कति स्पेसिफिक दिन यति दिन भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ त्यो के मुद्दा हुँदो रहेछ लाग्ने के भन्नुभएको थियो त्यसको बारेमा बुझ्नु मन लागेको मलाई के रहेछ। यस्तो हुन्छ जस्तै हाम्रोसित जुन कुनै मुद्दाको चाहिँ लिमिटेसन भन्ने हुन्छ कि। लिमिटेसन भन्नेले चाहिँ के कभर गर्छ भन्दाखेरि टाइम लिमिट कभर गर्छ कि। जस्तै तिम्रो इक्जाम्पलको लागि मात्रै है, मैले तिम्रो घर चोरेँ अरे होइन। तर चाहिँ त मुद्दा 5 वर्षको पछि गएर चाहिँ त 5 वर्ष अगाडि तिमीले चाहिँ त मेरो घर चोरेथ्यौ भनेर चाहिँ दिन पाइँदैन कि। किनभने हरेक केसको चाहिँ लिमिटेसन हुन्छ कि। लिमिटेसन भनेको टाइम लिमिट। यदि टाइम लिमिटभित्र चाहिँ त मुद्दा हाल्नुपर्छ, त्यस पछाडि मुद्दा हाल्यो भने चाहिँ लाग्दैन भन्ने हुन्छ कि रुल चाहिँ। जस्तै अब रेपहरू सबै केसकोमा डिफ्रेन्ट टाइम लिमिटेसन हुन्छ। चोरीमा एउटा होला, रेपमा एउटा होला, मर्डरमा यति, मर्डरमा अलि लामो होला, अनि फर्जरीहरूमा अलि त्यसरी चाहिँ त हरेक केस अनुसार चाहिँ त टाइम लिमिट हुन्छ। मैले जहिले पाएँ त्यसले चाहिँ त मुद्दा हाल्छु। 10 वर्ष अगाडिको चाहिँ कुरा ल्याएर अहिले चाहिँ त मुद्दा हाल्न चाहिँ त पाइँदैन। जस्तै तिमीले भनेअनुसारै अब चाहिँ त नामसारी भयो। नामसारी भएको चाहिँ त एउटा त्यहाँ प्रोभिजन छ होला। अब एक्ज्याक्ट थाहा नभइकन मैले यो भन्नु त मिल्दैन नि त। त्यो त अहिले मैले पढेर मात्रै थाहा हुन्छ। जस्तै एक्जाम्पलको लागि 30 दिन एउटाको जग्गा अर्कोमा नामसारी भयो, 30 दिनभित्र कसैले चाहिँ त हकदाबी गर्न आएन भने चाहिँ लाग्नेवाला छैन भनेर छ होला कि। अनि त्यही अनुसार चाहिँ त 30 दिन पछाडि चाहिँ त कसैले चाहिँ त हकदाबी गरे पनि त्यो चाहिँ त मुद्दा नलाग्ने। कसैको लिमिटेसन चाहिँ त 30 डेज भयो कि टाइम लिमिट। त्यो टाइम लिमिटभित्र चाहिँ त कसैले मुद्दा हाल्यो भने चाहिँ त लाग्ने भयो, नत्र चाहिँ नलाग्ने भयो। ओके थ्याङ्क यू सर। मेरो अर्को क्वेसन नि छ है। हजुर हजुर सर नेपालमा नो डेथ पेनाल्टी होइन, फाँसी अथवा मृत्युदण्ड दिने कुनै ऊ छैन भन्नुभयो है। हजुर अनि जजले चाहिँ पहिला नभएको केस एक्टमा नलेखिएको कुनै केस आयो भने चाहिँ जजले आफ्नो अनुसारको डिसिजन दिन मिल्छ। अनि त्यही प्रेसिडेन्स फलो गरेर अनि अरूले त्यही अनुसार डिसिजन दिने
अर्कोचोटिलाई भन्नु है। अनि हजुर कुनै हजुर नभएको सिरियस क्राइम एकदम ह्युज क्राइम चाहिँ भयो होइन, पहिला नभएको अनि लमा नि नलेखिएको भयो भने त्यस्तो केसमा जजले डेथ पेनाल्टी दिन मिल्छ कि मिल्दैन, अनि त्यसलाई फलो गर्न मिल्छ कि मिल्दैन सर? तिमीले भने जस्तै जजले चाहिँ नयाँ इस्युमा चाहिँ त डिसिजन दिन चाहिँ मिल्दैन। जुन कुरा चाहिँ त अब साइबर क्राइम्सहरू पनि त हालसालै चाहिँ त बढेर आइरहेछ, तर यसको नेपालमा जुन कुराको चाहिँ त लेखेको हुँदैन, यो गर्न पाइँदैन, यो गर्यो भने यो लाग्छ भनेर लेखेको छैन भने चाहिँ जजले मात्रै डिसिजन दिएर चाहिँ हुँदैन। किनभने चाहिँ त यो गर्न पाइँदैन भनेर चाहिँ त लेखेको हुनु पर्यो, कुनै एक्ट रुल्स अनि कन्स्टिट्युसनमा नलेखिएको कुरामा चाहिँ त जजले चाहिँ त यस्तो के अहिले भने नि कानुन बनाउने हक चाहिँ लेजिस्लेचर पार्लियामेन्टलाई छ, अनि जुडिसियरीलाई चाहिँ इन्टरप्रेट मात्रै गर्ने छ कि कानुन नयाँ बनाउने चाहिँ त हक चाहिँ छैन। यो कुरामा चाहिँ त कानुन बना भनेर चाहिँ अदालत जुडिसियरीले चाहिँ पार्लियामेन्टलाई लेजिस्लेचरलाई भन्न सक्छ यो नयाँ इस्यु आयो यसमा तर नयाँ इस्युमा चाहिँ उसले नयाँ कानुन चाहिँ बनाउन पाइँदैन कि लेजिस्लेचरले बनाएको कानुनलाई इन्टरप्रेट गर्ने हो कि। यो चाहिँ यो एङ्गलबाट यो हो, मान्छे चाहिँ त यसरी चाहिँ त मार्न पाइँदैन यो भनेर, तर उसले नयाँ कानुन चाहिँ नयाँ सब्जेक्ट म्याटरमा नयाँ कानुन बनाएर नयाँ पनिसमेन्ट दिन पाइँदैन। अहिलेसम्म जुन जुन कानुनहरू छन् जुन जुन चाहिँ त त्यसमा मात्रै बेस्ड भएर चाहिँ लेजिस्लेचरले बनाइसकेको कानुनमा मात्रै टेकेर उसले दिने हो। नयाँ चाहिँ त उसले चाहिँ त कानुन सिर्जना गरेर नयाँ पनिसमेन्ट दिनु पाइँदैन। उसले बरु नयाँ खालको केस आयो कानुन चाहिँ बनाऊ भनेर चाहिँ मात्रै भन्न सक्छ। सर अनि अस्ति नै त्यो संविधान जुन विघटन हुँदाखेरि नेपालमा नभए नि अनि बाहिरको कानुनलाई फलोअप गरेर नेपालको बनाएको त्यसको बेसिसमा डिसिजन दिन मिल्छ भनेको थियो, अनि यो बारेमा के अलिकति भनिदिनु। जस्तै कि मलाई चाहिँ त कन्भेन्सनहरू भनेको थिएँ नि, आइसिसिपिआर, आइसिएससिआर, सिड, कन्भेन्सन अन इलिमिनेसन अफ अल फर्म अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन, त्यस्तो नेपालले साइन गरेछ भने चाहिँ त्यसको हाइरार्की होइन भनेको थियो नि। बहुल्यता चाहिँ कन्भेन्सनको माथि हुन्छ कि। एक्टमा एउटा कुरा लेख्यो तर कन्भेन्सन साइन गरेछ सिड, जहाँ चाहिँ भनेछ कि महिलालाई चाहिँ त यसरी चाहिँ त पिट्न पाइँदैन भनेछ, तर एक्टमा चाहिँ यसरी लेखेको छ कि यसरी पिटे नि के हुँदैन भनेर। तर कन्भेन्सनको कुरा चाहिँ लागु हुन्छ है, कन्भेन्सनको कुरा माथि हुन्छ। कन्भेन्सन अनुसार पनि कन्भेन्सन नेपालले रेटिफाई गर्नुपर्छ, रेटिफाई गरेछ भने त्यो अनुसार गभर्न गर्न पाइयो। थ्याङ्क यू सर। भनेपछि कन्भेन्सन कन्स्टिट्युसन भन्दा माथि त हुन्न होला है, के हुन्छ? हुँदैन। कन्स्टिट्युसन एक्ट भन्दा चाहिँ माथि हुन्छ। फेरि एक्ट छ नि जुन, हजुर, कन्स्टिट्युसन पछिको सेकेन्ड हो नि त। एक्ट पनि त राम्रो एकदम हाइरार्कीमा टप सेकेन्डमै पर्ने, तर पनि एक्ट भन्दा माथि चाहिँ हुन्छ कन्स्टिट्युसन। के कन्भेन्सन चाहिँ कन्भेन्सन र एक्टको कुरा बाजियो भने चाहिँ हाम्रो ट्रिटी एक्ट 2049 भन्ने छ कि त्यसमा लेखेको छ कि एक्ट एन्डमा भएको कुरा र कुनै कन्भेन्सन इन्टरनेसनल कन्भेन्सनमा भएको कुरा बाजियो भने कन्भेन्सनको कुरा चाहिँ लागु हुन्छ। अनि त्यो पहिला के अरे मुलुकी ऐन भन्ने चाहिँ अहिले उस भएको हो, त्यो चाहिँ चेन्ज भएको, खारिजै भएको। त्यसको हजुर त्यो खारेज भएपछि चाहिँ के भयो? अर्को कुनै फर्ममा त्यस्तो लेखिएको छ कि के हुन्छ? त्यो खारेज भएपछि चाहिँ त्यसको भ्यालिडेसन नै जिरो भयो। अब त्यसको कुनै कुरा पनि कोर्टमा प्रेजेन्ट गर्न नै पाइन्न, यो कुरा देखाएर मलाई अधिकार छ भन्न नै पाइन्न, सिधै इनभ्यालिडै भइदिन्छ नयाँ कानुन आएपछि। त्यस्तो हुन्छ कानुनको होइन। मुलुकी ऐन चाहिँ त पहिलाको चाहिँ त खारेजै भइसक्यो, नयाँ आयो सिभिल कोड क्रिमिनल कोड भनेर 2074 मा कम्पाइल गरेर आयो कि। सिभिल भन्दा पनि मैले भनेको थिएँ व्यक्ति क्रिमिनलमा अब रेप मर्डर जो चाहिँ त करेन्सी उस गर्ने त्यो एकदम सिरियस हिनियस क्राइम जस्तै बुझ्नमा। सिभिलमा चाहिँ व्यक्ति बिच अर्गनाइजेसन, यहाँ चाहिँ त गभर्मेन्ट इन्भल्भ हुँदैन त्यस्तो। त्यही भएर दुईटा कोड आयो, दुईटा बुक आयो, सिभिल कोड भनेर सिभिल कोड अनि प्रोसिडिङ्स, कोर्ट प्रोसिडिङ अनि पनिसमेन्ट भनेर। कोर्ट प्रोसिडिङ कसरी जाने, पनिसमेन्ट के हुने भनेर एउटा बुक छ, सिभिल कोड भनेर छ, अर्को क्रिमिनल कोड भनेर छ। भनेपछि त्यो मौलिक हकहरू भनेको चाहिँ त्यो संविधानमा उल्लेख गरिएको छ, यो धेरै आइरहेको छ नि कुराहरू। ए हजुर यस्तो हुन्छ। जस्तै हाम्रो सेक्सन भन्नुपर्छ नि एनमा चाहिँ, अनि कन्स्टिट्युसन पनि 1 2 3 4 भनेर त्यो चाहिँ आर्टिकल हुन्छ कि। आर्टिकल अब 16 देखि 39 मलाई त्यही लाग्छ होइन। अहिलेको कन्स्टिट्युसन 2072 को कन्स्टिट्युसन त्यहाँसित
मौलिक अधिकारहरू छ कि राइट टु अनि मलाई त्यो अर्को सोध्न मन लाग्यो यो अध्यादेश भन्ने छ एउटा होइन अनि अर्को हजुर चाहिँ यो विधेयक भन्ने छ विधेयक र अध्यादेश भन्छ कस्तो यो हुन त दुईटा डिफ्रेन्ट कुराहरू होला म दुईटैमा चाहिँ अलिकति थोरै एक्सप्लेनेसन विधेयक पारित भयो भने अध्यादेश अध्यादेश भनेको चाहिँ त अर्डिनेन्स भन्ने हुन्छ होइन हजुर जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि संसद हुन्छ नि संसदहरू प्रेजेन्ट भएर संसदको त्यो फ्लोर संसद हलभित्रदेखि त्यो संसद नचलेको बेलामा चाहिँ अर्डिनेन्स अध्यादेश जारी गर्न पाउँछ त्यो अध्यादेश जारी गर्ने अधिकार चाहिँ राष्ट्रपतिसँग मात्रै छ कि राष्ट्रपति अनि भोलिपछि के हुन्छ भन्दाखेरि अहिले टेम्पोररी अनि अथवा कहिले लकडाउन हुन्छ एकदम सिरियस सिचुएसन जतिर संसद चल्न सक्दैन त्यति बेलामा चाहिँ त देशलाई रेगुलेट त गर्नु पर्यो नि त त्यस्तो बेलामा अर्डिनेन्स अध्यादेश बनाइन्छ जुन चाहिँ राष्ट्रपतिले चाहिँ त फाइनल अथोरिटी हुन्छ बनाउने त्यो चाहिँ भोलिपर्सि संसद चल्छ सिचुएसन नर्मल भइसक्यो जस्तै कोरोना लकडाउन सकेपछि संसद चलेपछि 6 महिनाभित्र त्यसलाई पेश गरेर संसदले पास गरेपछि बल्ल ल हुन्छ अहिलेको लागि चाहिँ त्यो अर्डिनेन्स चाहिँ अध्यादेश नै जारी भइरहेको छ अध्यादेश नै कानुनकै रूपमा एकदम मजबुत कानुनकै एक्टकै रूपमा चाहिँ रहिरहेको छ अनि हजुर अनि कुन भन्नुभयो फेरि अर्डिनेन्स बाहेक हजुर विधेयक पनि भनेको विधेयक भनेको त विधायिका भन्छ नि लेजिस्लेचरले बनाएको एक्ट चाहिँ विधेयक भयो विधायिका अनि त्यो एउटा अब यो लेजिस्लेचरले चाहिँ एउटा कानुन बनाउने प्रोसेस चाहिँ कस्तो हुन्छ अब यो लाइक यो एक्जाम्पल यो एसिडको केसमा होला होइन एसिडको केसमा चाहिँ के भयो भन्दा एकजना एक्टिभिस्टले लिड गर्नुभयो होइन उहाँले चाहिँ अनि त्यस पछाडि त्यो लास्टमा राजपत्रसम्म आइपुग्नलाई के त्यस्तो प्रोसेस के हजुर यस्तो हुन्छ है प्रोसेस चाहिँ थरी हुन्छ धेरै थरी नै हुन्छ है जस्तै कि हामीले संविधान सभाको सांसदहरू जुन हामीसित जस्तै केपी ओली पनि सांसद हो प्रचण्ड पनि सांसद हो नि त कुनै एक्ट बनाउँदाखेरि जस्तै अब यही अब एसिडको बारेमा त ल्यान्ड मेजरमेन्टको एक्ट बनाउँदाखेरि उनीहरूलाई त के ज्ञानै हुँदैन त उनीहरूले कलमले लेख्ने त होइन कस्तो प्रोसेस हुन्छ भन्दाखेरि कुनै चाहिँ एक्ट है मिनिस्ट्रीलाई नै बनाउनु दिएर लास्टमा ड्राफ्टहरू त्यो लेजिस्लेचर हुन्छ नि संसद सचिवालय सांसदको मान्छेहरूले चाहिँ अब रिभ्यू अनि गरेर चाहिँ त लास्टमा अनि पेश गर्छ लेजिस्लेचरमा अनि लेजिस्लेचरले भोट गरेर पास हुन्छ कुनै चाहिँ मिनिस्ट्रीको मार्फत हुने भयो मिनिस्ट्रीको मार्फत उपसचिव सहसचिव सचिवहरूको त्यो नलेज हुन्छ त उनीहरूले ड्राफ्ट गर्छ सुरुमा बनाउँछ रफ कपी जस्तो अनि संसद अफिसलाई बुझाउँछ अनि त्यो फ्लोरमा उनीहरूले त्यहाँ एडिट गर्छ कुनै थप गर्नुपर्छ भने गर्छ अनि पेश हुन्छ भोट गर्ने भनेर त्यो संसद भवनभित्र फ्लोर चल्दा अनि त्यहाँबाट पास हुन्छ अर्को चाहिँ जस्तै म नेपाल ल कमिसनमा पनि इन्टर्न गरेको थिएँ पहिला त्यसले पनि सरकारले चाहिँ त डिफ्रेन्ट उसलाई दिन्छ कि यसलाई पनि पावर दिन्छ कि यो एसिड एट्याकको बारेमा यो यिनको ड्राफ्ट बनाउनु त फाइनल त बनाउने उसलाई अधिकार हुँदैन ड्राफ्ट हुनु पर्यो सुरुमा ड्राफ्ट बना भन्छ कि ड्राफ्ट बनाउँदाखेरि उसले एक्सपर्ट हुन्छ नि यो फिल्डको एसिड एट्याक पढेको अहिले यो प्र्याक्टिकल यो मान्छेहरूलाई ल्याउँछ के इन्क्लुड गर्नु पर्यो के राख्नु पर्यो भने उनीहरूले ड्राफ्ट बनाउँछ अनि फाइनल प्रोसेस त त्यही हो त्यही भएर चाहिँ यसको डिफ्रेन्ट हुन्छ कुनै चाहिँ एजेन्सीलाई दिएको हुन्छ कुनै मिनिस्ट्रीलाई दिएको हुन्छ कुनै चाहिँ नेपाल ल कमिसन जस्तै नेपाल कानुन आयोगलाई दिएको हुन्छ उनीहरूले चाहिँ ड्राफ्ट बनाउँछन् त्यसमा चाहिँ एक्सपर्टहरूलाई कन्सल्ट गर्छन् एक्सपर्टहरूले यो राख्नु पर्यो भनेर भन्छन् कुनै चाहिँ जस्तै एटर्नी जेनरललाई पनि एसिड एट्याकको चाहिँ एटर्नी जेनरलको मेन रोल छ भनेर चाहिँ हामीले धेरै सुन्न पाउँछौँ नि उनीहरूले ड्राफ्ट चाहिँ उनीहरूले चाहिँ बनाउनु दिएको हुन्छ अनि फाइनल चाहिँ उताबाट संसदको अफिसमा जान्छ उनीहरूले एडिट गर्छ अनि प्रेजेन्ट गर्छ अनि यस्तो थियो मैले यो फेवा लेक संरक्षण सम्बन्धी एउटा चाहिँ आई गेस त्यो पिआइएल नै होला होइन एकजनाले चाहिँ यो अगेन्स्ट यो के भन्छ प्रधानमन्त्रीको कार्यालय अनि विभिन्न यो वातावरण त्यो मन्त्रालयहरू होइन अनि यो विभिन्न ताल संरक्षण बोर्ड त्यसलाई अगेन्स्ट गरेर चाहिँ केस हाल्नु भएको छ पिआइएल अनि त्यसमा चाहिँ छलफल भएर सर्वोच्च अदालतले चाहिँ परमादेश कि त्यस्तै आदेश चाहिँ जारी गरेर रहेछ क्या अनि त्यो जारी गरिसकेपछि उसले सबैलाई भनेछ तिमीहरूले 6 महिनाभित्र यस्तो गर होइन त्यो चाहिँ खास के हुन्छ त्यो कुन अर्डरमा आउँछ अनि त्यसलाई चाहिँ फलो चाहिँ कसरी गर्नुपर्छ अथवा त्यो हुन्छ नि गर्नै पर्ने होला होइन कस्तो हुन्छ त्यसमा चाहिँ हजुर त्यो पिआइएल मैले अहिले भनेपछि छोटकरीमा चाहिँ लार्ज
कम्युनिटीको चाहिँ राइट भ्यालु भयो, अधिकार भ्यालु भन्ने चाहिँ सिधै सुप्रिम कोर्टमा हाल्न मिल्यो होइन। अहिले हजुरले भने जस्तो उसले त्यो सुप्रिम कोर्टले डिसिजन गरिसकेपछि त लागु हुनै पर्यो, लागु गर्ने पनि, लागु गरेन भने लागु गराउने इन्फोर्समेन्ट एउटा अफिस पनि छ, लागु त हुनु परिहाल्यो। परमादेश भनेको चाहिँ अर्डर फ्रम हायर अथोरिटी टु लोवर अथोरिटी हो कि परमादेश भन्नु मान्छेको माथिको अथोरिटीले तलको अथोरिटीलाई दिएको आदेश हुन्छ, जुन चाहिँ यो यिनीहरूले मान्नुपर्ने हुन्छ। सर त्यो के अरे एउटा ल्यान्ड सम्बन्धी नै क्वेसन थियो, त्यो राख्दा ठिक होला कि के? हजुर भन न। के अरे त्यो एउटा जस्तै अब के हुन्छ, जग्गा त के हुन्छ पहिला दर्ता हुँदैन थियो, दर्ता भयो कति सालमा हो, त्यसपछि चाहिँ नि सर्टेन जग्गाहरू त छुटेको हुन्छ नि। हजुर हजुर जस्तै सर्टेन चाहिँ ए भन्ने मान्छेले चाहिँ जग्गा राम भन्ने मान्छेले चाहिँ जग्गा उसले भोग चलन गरिरहेको छ, तर उसले जग्गा दर्ता गर्न छुट्यो उसको। तर अब श्याम भन्ने मान्छे चाहिँ उसको सदियार हो, उसलाई चाहिँ त्यो विषयमा थाहा भयो, तर उसले चाहिँ गएर चाहिँ राम भन्ने मान्छेको चाहिँ जग्गा चाहिँ मेरो हो भनेर दर्ता गरिदियो भने अब राम भन्ने मान्छेको ले त अब त्यो युज गरिरहेछ नि त, पुर्खौँदेखि युज गरेको जग्गा अब श्याम भन्ने मान्छेको नाममा छ। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ होला? यस्तो अवस्थामा लले त मेन चाहिँ त अहिले भने जस्तो दुईटा हुन्छ कि लले चाहिँ त मेन हेर्छ डकुमेन्ट हुनु पर्यो। जस्तै लालपूर्जा के अरे हजुर लालपूर्जा जोसँग छ लिगल पेपर हेर्छ यसले चाहिँ त मेन। सुरुमा चाहिँ त कसले त भोगचरण गरेर आइरहेको भनेर कस्टम पनि दुइटै पर्सपेक्टिभ हुन्छ। डिसिजन मेकरले कुन पर्सपेक्टिभमा हेर्ने भनेर हुन्छ कि अब यही नै हार्ड एन्ड फास्ट अहिले भनेको थिएँ नि टेन थीटा भनेको चाहिँ साइन थीटा बाई कस थीटा भन्ने हुँदैन। उसले कस्टमको रूपमा यत्रो वर्षदेखि भोगचरण गरेर आएको रहेछ, उसलाई नै दिनुपर्छ भनेर भोगचरण गरेर आइरहेकोलाई दिन पनि सक्छ। हार्ड एन्ड फास्ट चाहिँ यही नै हुन्छ भन्ने चाहिँ लमा हुँदैन भनेको थिएँ नि मैले। अब एउटै जस्तै कि इक्जाम्पल कोर्टमा एउटा केस गयो होइन, एउटा खालको डिसिजन दियो, अर्को जजले अर्को जिल्लामा त्यही डिसिजन दिँदा त्यसको ट्याक्क अपोजिट दिन सक्छ कि दिएको एक्जाम्पल नि छ, टन्नै एक्जाम्पल छ। त्यस्तो हुन्छ कि लमा चाहिँ। अब चाहिँ कुन बेसमा भनेर मैले नि यही हुनुपर्छ भनेर चाहिँ अब लिगल पेपर उसँग नभएको भएर चाहिँ त ऊ त्यति स्ट्रङ त भएन। अब कुन पर्सपेक्टिभबाट चाहिँ त डिसिजन मेकरले जताबाट गर्दा नि मिल्छ। ए हस् सर, थ्याङ्क यू। यो अहिले दुईटा उस भइरहेछ नि के अरे यो जग्गा सम्बन्धीकै ठुलै काण्ड थाहा भएको, यो बालुवाटारको जग्गा अनि ललिता निवासवाला हो। त्यस्तोको बारेमा चाहिँ हामीले त्यो राजपत्रमा यो ल कमिसन त्यो यदि सुप्रिम कोर्टले डिसिजन भएपछि बल्ल त्यो वेबसाइटमा आउँछ अनि हामीले हेर्न पाइन्छ के हुन्छ? हजुर डिसिजन हजुर सुप्रिम कोर्टको डिसिजनहरू पनि राजपत्रमा चाहिँ त पब्लिस हुन्छ। पब्लिस भएपछि मात्रै नै हेर्न पाइन्छ। सुरुमा यसको कोर्ट प्रोसिडिङ अहिले के भइरहेछ भनेर त अफिसियल उसबाट त हेर्न पाइँदैन। फाइनल डिसिजन भयो भने मात्रै हेर्न पाइन्छ, नत्र त डे टु डे चाहिँ त यो भयो भनेर त न्युज मिडिया हेरे मात्रै थाहा हुन्छ। अनि त्यो अर्को थियो नि अस्ति भर्खर एकजना मन्त्रीले त्यो अहिले यति 25जना भन्दा बढी भेला हुन पाइन्न भन्ने चाहिँ यो मिनिस्ट्री के अरे मन्त्री परिषदले निर्णय गरेको, तर उसले चाहिँ राजपत्रमा आएको छैन, त्यही भएर भेला हुन पाइन्छ भनेर भनेको थियो नि त। त्यस्तो चाहिँ के हो? हजुर त्यही त राजपत्रमा नछापिकन त त्यो भ्यालिडेसन हुँदैन। जनताले चाहिँ त ल चाहिँ त अब पब्लिस भयो अनि त्यही नियम पनि पब्लिस भयो भने नै उनीहरूले थाहा पाएर त्यो इन्फोर्स गर्न पाइन्छ। अब राजपत्रमा प्रिन्टै पब्लिसै गर्न छुटेकोमा त फेरि त्यसलाई इन्फोर्स गर्न चाहिँ मिल्दैन। 25जना भेला हुन पाइँदैन भनेर लेख्नै छुट्यो रहेछ, त्यसलाई फेरि पछि इन्फोर्स गर्छु भनेर चाहिँ मिल्दैन। लेखेकै रहन्छ नि त त्यो कुरा त। ए त्यस्तो हो। त्यही त। अनि अब मेरो लास्ट क्वेसन एउटा है, मेरो धेरै क्वेसन यस्तो रहेछ कि अहिले यो एयर पोल्युसनको केसमा चाहिँ यो AQI भन्ने हुन्छ होइन, एयर क्वालिटी इन्डेक्स भन्ने हुँदो रहेछ। मैले पनि रिसेन्टली हेरिरहेको थिएँ अनि एपहरूमा हेऱ्यो भने थाहा हुँदो रहेछ।
त्यो AQI-मा चाहिँ के रहेछ त भन्दा 300+ भयो भने चाहिँ हाजार्डस हुने क्या। अनि यो नेपालको जुन यो वातावरण सम्बन्धी ऐन नियममा चाहिँ के रहेछ भन्दाखेरि यो 300भन्दा प्लस भयो भने चाहिँ यो वातावरण इमर्जेन्सी लगाउनु पर्ने भन्ने कुरा रहेछ है। त्यस्तो चाहिँ 2 दिन भयो क्या, 2 दिन भयो, तर त्यो चाहिँ इमर्जेन्सी चाहिँ लगाएनन् होइन। त्यो चाहिँ के भयो, त्यो लको हिसाबले चाहिँ खास के भयो, त्यो लगाउनु पर्ने हुनसक्थ्यो अथवा त्यो अर्कै तरिकाले अलि के भन्छ हायर डिसिजन लिएर चाहिँ नलगाएको हो भने त्यस्तो केही हुन्छ? लगाउनु पर्ने हो, गभर्मेन्टलाई पनि त्यो बाइन्डिङ हुन्छ, लगाउनै पर्ने हुन्छ। त्यसरी लिखितै रहेछ नि त 300 माथि भयो भने चाहिँ लगाउनु पर्छ भन्ने। अरूले चाहिँ त कानुन नेपालको नमानिदिनु नि सरकारले नमानेको हो भनौँ न त्यो। अनि त्यसरी पिआइएल चाहिँ हाल्न मिल्छ, यसले मानेन सरकारले भनेर पिआई त लार्ज कम्युनिटीलाई एफेक्ट गर्छ नि त्यो कुराले। पिआइएल हालेर सुप्रिम कोर्टले चाहिँ सरकार त तिमीले चाहिँ लागू गर्नु, यो 300 माथि पुगिसक्यो, यो चाहिँ लागू गर, इमर्जेन्सी लागू गर भनेर सुप्रिम कोर्टले चाहिँ गभर्मेन्ट अफ नेपाल सरकारलाई अर्डर दिन मिल्छ। त्यसपछि लागू हुनसक्छ। नेपाल सरकारले चाहिँ त मान्नु पर्ने हो कि नमाने हो भनौँ न। ठिक हो। सर इजलास भनेको के हो? हजुर, इजलास भनेको के हो? इजलास भनेको चाहिँ कोर्ट रुम हो कि। कोर्ट रुम भित्र जुन सबै पर्छ कि, त्यहाँ न्यायाधीश बस्नेदेखि लिएर अगाडि लयर बस्छ। त्योभन्दा यता चाहिँ त मान्छेहरू नर्मल मान्छेहरू नि इभिडेन्स भएको, अथवा हामी नर्मली कहिले कोर्ट छिर्यौँ भने नि यसो छिर्न कोठाभित्र चाहिँ छिरेर त्यहाँ कुर्सी पछाडि कुर्सी मात्रै बस्न पाइन्छ नि, त्यो कोर्ट रुमै इजलास हो कि, होल कोर्ट रुम। अनि त्यो अनि संयुक्त इजलास भन्छ नि, त्यो 7वटा त्यो प्रधान न्यायाधीशहरूको इजलास भन्छ नि, त्यो भने चाहिँ ए यस्तो हुन्छ, सिंगल बेन्च हुन्छ होइन। सिंगल बेन्च भनेको एउटा मात्रै जज बस्छ, डबल बेन्च भनेको 2टा बस्छ होइन। फुल बेन्च भनेको चाहिँ त पुरै जज बस्ने कि। सुप्रिम कोर्टमा अहिले 20-22 ट्याक्क एक्ज्याक्ट चाहिँ पहिला 15 थिए, 15 जना थिए। अहिले चाहिँ फुल बेन्च भनेको चाहिँ सबैजना बस्ने हुन्छ। त्यसमा चाहिँ त सबैजना बसेर चाहिँ यस्तो हुन्छ कि, कुनै सिंगल बेन्चले एउटा डिसिजन दियो एउटा केसमा, त्यस्तो केस चाहिँ तालले चाहिँ त डिस्क्रिमिनेसन गरेको जस्तो पाइयो भने चाहिँ त यसलाई उल्टाउनु पर्छ भन्ने चाहिँ त देखियो भने चाहिँ डबल बेन्च चाहिन्छ कि त्यसलाई चाहिँ त उल्टाउनलाई चाहिँ। अनि डबल बेन्चले गरेको कुनै पहिलाको डिसिजनलाई चाहिँ त उल्टाउनु पर्ने देखियो। डबल बेन्च 2जना न्यायाधीशले गरेको त्यस्तो राम्रो न्याय सम्पादन भइरहन्छ, जस्टिस राम्रो डेलिभरी भइरहन्छ भनेर सिंगल बेन्चले चाहिँ उल्टाउनु मिल्दैन डबल बेन्चको कुरा। डबल बेन्चको डिसिजनलाई अझै त्योभन्दा बढी नै हुनुपर्छ, ट्रिपल बेन्च 3टा जस्तै फुल बेन्च भनेर चाहिँ जुन हामीले चाहिँ त सुनिन्छ यो सुप्रिम कोर्टको चाहिँ, त्यो चाहिँ सबै न्यायाधीशहरू चाहिँ इन्भल्भ, कन्स्टिट्युसनल संवैधानिक इजलास भनेर हुन्छ, संवैधानिक बेन्च भनेर, जो चाहिँ प्रधान न्यायाधीशले गठन गर्न पाउँछ कि कुन न्यायाधीश हुने भनेर। आफू हुन्छ एउटा, अनि 5जना हुन्छ टोटल। उसमा कुन राख्ने भन्ने चाहिँ फेरि प्रधान न्यायाधीशमा एकदम पावर हुन्छ। कुन केस कुन जजकोमा जानेदेखि लिएर सब पावर उसमा हुन्छ। त्यही भएको थियो नि बिचमा संवैधानिक इजलासले गठन डिसिजन गरेको थियो त्यो संसद विघटनको। थ्याङ्क यू सर। सर अनि एउटा त्यो के अरे एमसिसी छ नि, यसमा चाहिँ यो चाहिँ के हुन्छ नि, सञ्जालतिर चाहिँ तपाईँको यदि एमसिसी आयो भने चाहिँ त्यसले चाहिँ नेपालको कानुन भन्दा नि त्यो चाहिँ के भन्छ संविधान भन्दा नि मास्लो स्टेपको हुन्छ त्यो भने चाहिँ हल्ला सुनिन्छ। यस विषयमा चाहिँ अलिकता के छ कि नेपालको संविधानमा चाहिँ यो विषयमा के प्रावधान के छ? हजुर हजुर, मैले अहिले भनेको थिएँ नि, जस्तै कि कुनै कन्भेन्सनहरू चाहिँ त हामीले चाहिँ त आइसिसिपिआर आइसिएससिआरहरू चाहिँ जुन पर्छ नि, इन्टरनेसनल कन्भेन्सन अन सिभिल एन्ड पोलिटिकल राइट्सहरू, जस्तै नेपालले रेटिफाई गर्यो भने चाहिँ त्यो एक्ट नेपालको ऐनभन्दा पनि माथि हुन्छ भनेर पढियो। त्यसरी नै यो मिलेनियम कर्पोरेसन पनि एमसिसी पनि साइन गर्यो भनेर एमसिसीमा चाहिँ यसको कुरा चाहिँ माथि हुने नेपालको कुनै पनि कानुनभन्दा भनेर लेखिएको छ। र पछि एमसिसी नेपालले साइन गर्यो, नेपालको अथोरिटीले साइन गर्यो भने चाहिँ लागू हुन्छ, एमसिसी नै माथि हुन्छ। किनभने एमसिसीमा त्यो प्रोभिजन राखियो नि त, यो चाहिँ त नेपालको कुनै पनि कानुनभन्दा माथि रहने भनेर चाहिँ त त्यसमा मेन्सन गरिएको छ। बाजियो भने पनि नेपालको कानुन होइन, एमसिसीकै प्रोभिजन्सहरू चाहिँ त माथि पर्ने भनेर एउटा क्लजहरू राखेको हुन्छ। त्यसमा अनि त्यही अथोरिटीले साइन गर्यो भने त एमसिसी माथि भइहाल्छ।
थ्याङ्क यू सर। सर यदि कसैले क्राइम कमिट गर्यो होइन हजुर हजुर अनि त्यसको चाहिँ कानुनमा व्यवस्था गरिएको छैन त्यसको पनिसमेन्ट अथवा त्यसलाई लागेको मुद्दा भन्यो भने चाहिँ के गर्छ? उसले एउटाले क्राइम गर्यो त्यसको बारेमा अहिलेसम्म कानुनै बने छैन भनेपछि त उसलाई पनिसमेन्ट दिन मिल्दैन है। हजुर उसलाई पनिसमेन्ट दिन मिल्दैन। त्यसको लागि पनिसमेन्ट दिनलाई त कानुन बनाउनु पर्यो। कानुन बनाइसकेपछि पहिला गरेको क्राइममा फेरि पनिसमेन्ट दिन मिल्दैन। तिमीले भने जस्तै एउटाले भनेपछि क्राइम सर गर्यो। हजुर हजुर जस्तै त नेपाली फुटबलमा फिक्सिङ आउँदाखेरि चाहिँ अनि त्यसलाई लागेको त फिक्सिङ चाहिँ देशद्रोहीको मुद्दामा हुन मिल्दैन भनेर रिहा गर्दैछ नि गिल्टी हुँदा हुँदै। त्यही त हजुर हजुर त्यसैको रिफरेन्समा सोधेको कि मैले चाहिँ। त्यही त कानुन बनेको छैन अहिलेसम्म भनेपछि त उसलाई पनिसमेन्ट दिन पाइएन। पछि कानुन बन्छ, पछि बनेको कानुनले पहिलाको त्यो अपराधीलाई फेरि पनि समात्न मिल्दैन। पछिको बनेको कानुनले बनेको भोलिपल्ट त्यस पछिको क्राइमलाई र क्रिमिनललाई मात्रै रेगुलेट गर्छ। क्राइम ल नबनिकन त मिल्दैन, क्राइमै हुँदैन कि। थ्याङ्क यू सर। सर अनि के अरे पहिला चाहिँ पनिसमेन्ट अलिकति हार्ड होइन, 10 वर्ष जेल थियो होइन कुनै क्राइम गरेको भने। अनि पछि चाहिँ कुनै समयपछि चाहिँ 5 वर्ष गराइयो भने क्राइम चाहिँ पहिले गरेर त भने उसलाई 10 वर्ष सजाय हुन्छ कि 5 वर्ष सजाय हुन्छ त नि? हाम्रो यो अहिले नयाँ कानुन बनिसकेको छ। हजुर हजुर यो कहिले अपराध गर्यो भन्ने पनि नयाँ कानुन बनिसकेपछि अपराध गर्यो भने नयाँ कानुनै हुने भयो। अनि डिसिजन चाहिँ नयाँ कानुन बनेसिन भएको, तर त्यो चाहिँ अपराधको सजाय चाहिँ घटेको केसमा। मलाई राम्रोसित बुझिनँ तिमीले क्वेसन। तर कुनै क्राइम चाहिँ अब पहिल्यै भइसकेछ, मानव 75 साल अगाडि नै भयो है। हजुर हजुर त्यतिखेर चाहिँ लगभग 10 वर्ष सजाय हुन्थ्यो होइन त्यो क्राइम कमिट गरेको पनिसमेन्ट। हजुर हजुर अहिले 75 यता चाहिँ त्यसको सजाय चाहिँ के अरे 5 इयर्स भयो। अनि डिसिजन चाहिँ क्राइम पत्ता लगाएर डिसिजन हुँदाखेरि चाहिँ यही 78मा भयो भने त्यसलाई सजाय चाहिँ 10 इयर्स हुन्छ कि 5 इयर्स हुन्छ? पुरानो सजाय चाहिँ पुरानो अपराध चाहिँ पुरानै कानुनले हुन्छ। पुरानो सजाय हुने, नयाँ कानुन बन्ने, नयाँ डिसिजन गर्ने चाहिँ मिल्दैन। पहिले यो आउनुभन्दा पहिले अपराध भयो भने चाहिँ पहिलेको कानुनले चाहिँ त अगाडिको कानुन बन्यो भनेको चाहिँ त अगाडिको कुरालाई मात्रै रेगुलेट गर्ने हुन्छ कि यसले। कानुन बन्यो भने चाहिँ भोलिपल्ट भनौँ न फ्युचरलाई मात्रै यसले कभर गर्छ, फ्युचरलाई मात्रै पनिस गर्छ। अघिल्लो केसेसहरू त्योभन्दा पहिला भएको अपराधहरू, त्यो मितिभन्दा पहिला भएको अपराधहरूलाई यसले हेर्नै मिल्दैन कि। सर एउटा क्वेसन थियो, जस्तै चाहिँ के हो राजीनामा भन्ने हुँदो रहेछ नि जग्गाको, त्योमा चाहिँ जस्तै अब एउटा चाहिँ बुवाले चाहिँ भिन्न हुनुभन्दा अगाडि नै कुनै आफ्नै छोरालाई चाहिँ राजीनामा दियो भने पछि चाहिँ नि त्यो के भन्छ नि त्यसको जग्गा बाँडफाँड हुने बेलामा चाहिँ त्यो अरूले चाहिँ त्योमा चाहिँ दाबी गर्न मिल्छ कि मिल्दैन, यसमा चाहिँ के प्रावधान छ? यो चाहिँ क्वेसन थियो कि। ए हजुर हजुर यस्तो हुन्छ। हेर एउटा चाहिँ त बाउ अनि छोराहरू, बाउ अनि बाउको बुढी छोरा बुहारी हुन्छ नि, उनीहरूकोमा चाहिँ त तिनीहरूको सगोल भनिन्छ कि। त्यो भनेको चाहिँ त सबैको सम्पत्ति त नबाडेसम्म चाहिँ अंशबन्ध नभएसम्म चाहिँ एकमुष्टै हुन्छ, सबैको हक लाग्छ नि त। जस्तै मलाई मेरो बुवाको सम्पत्तिमा हक लाग्छ अंशबन्ध नभएसम्म। त्यसरी नै त्यसले क्वेसन के गरेको फेरि एकचोटि भन्नु त, ट्याक्क एक्ज्याक्ट एन्सर दिन सजिलो हुन्छ होला। जस्तै सुरुमा त अब अथोरिटी त बुवाको नाममा, जस्तै उदाहरण सुरुमा बुवाको नाममा जग्गा हुन्छ नि। हजुर त्यो बुवाले चाहिँ त्यो अब छोरछोरीलाई चाहिँ भिन्न, छोराहरूलाई चाहिँ भिन्न गर्नुभन्दा अगाडि नै सर्टेन प्रोपर्टी बेचेको रहेछ, राजीनामा कि के भन्दो रहेछ त्यसलाई, राजीनामा त्यो गरेको रहेछ। तर पछि चाहिँ जब भिन्न भइसकेपछि अरू छोराहरूले चाहिँ त्यो राजीनामा गरेको चाहिँ जग्गामा लिएर चाहिँ झगडा परेको थियो कि गाउँमा। अनि त्यसमा चाहिँ अब यसलाई चाहिँ के गर्न मिल्छ भनेर चाहिँ। ए हजुर हजुर यो चाहिँ त तिमीले भनेकै केही त त्यो कोर्टमा गएको केस पनि हामीले चाहिँ त प्रेसिडेन्ट पढेको पनि थियौँ हामीले होइन। जस्तै कि मैले भने नि अंशबन्ध हुनुभन्दा अगाडि त सबैको
नाम हुन्छ सबैको हक लाग्छ त्यो सम्पत्तिमा। अनि बुवाले मात्रै त अरूलाई थाहा नपाइकन कसैलाई राजीनामा दियो कसैलाई भने त्यो चाहिँ त अरूले थाहा पाएर मुद्दा हाल्यो भने चाहिँ त्यो भ्यालिड हुँदैन। सबैको नामको सम्पत्ति हो नि त, सबैको भ्यालिडेसन चाहिन्छ, सबैको मन्जुरी चाहिन्छ। त्यो चाहिँ त त्यसरी चाहिँ त बाउले मात्रै उनीहरूलाई थाहा नपाइकन अथवा पहिले अंशमण्डा हुनुभन्दा पहिले त्यो सगलको सम्पत्ति त्यसरी चाहिँ त अरूलाई राजीनामा गर्न मिल्दैन। पछि थाहा पाएर मुद्दा हाले जुन आमा छोरा बुहारी छोराले चाहिँ त मुद्दा हाले पनि लाग्छ, त्यो चाहिँ त राजीनामा चाहिँ त भ्यालिड हुँदैन, मान्ने हुँदैन उनीहरूकोले नै। त्यो त सबैको प्रोपर्टी हो नि त। जस्तै त्यो बेच्दाखेरि नि सबैको चाहिँ त मन्जुरी र साइन चाहिन्छ मालपोतमा। जस्तै अब यसमा त अब तपाईँको सर त्यो एउटा 35 दिन तोकिएको हुन्छ नि त टाइम। जस्तै अब राजीनामा दियो मानौ इक्जाम्पल, त्यो राजीनामा दिएको 35 दिन भित्रै अरूले गएर हाल्नुपर्ने हो कि मुद्दा, कि चाहिँ नि सबैलाई थाहा नै दिनुपर्ने हो कि सर्टेन टाइम लिमिटसम्म मात्रै थाहा दिनुपर्ने हो? के छ यसमा प्रावधान? त्यो त हेर्नै पर्छ। टाइम लिमिट अब इक्जाम्पल अब 30 दिन मात्रै छ भने त 30 दिन पछाडि मुद्दा लाएर त लाग्दैन। 30 दिन भित्रै थाहा पाएर मुद्दा दिलाउनु पर्यो। अब कति छ भनेर त सर्च नगरिकन त मैले थाहै हुँदैन। यो विषयमा झगडा परिरहेको हुन्छ कि, अनि त्यही भएर मैले सोधेको। उसलाई जान्न मन लाग्यो भने उसले आफैले पढ्न मिल्ने ठाउँ त छ होला नि होइन, त्यसलाई सर्च गरेर। हजुर मैले आफैले सर्च गरेर अनि म दिउँला नि। त्यो गर्न नि मिल्यो। ठिक छ, अब एउटा लास्ट क्वेसन राखौँ एन्ड देन वी विल एन्ड दिस। सर मेरो एउटा क्वेसन है। हजुर हुन्छ। भर्खर उमेशले सोधेको थियो, मलाई एउटा यस्तै केस याद आयो। अब बाबुले चाहिँ एउटा ठुलो संस्था खोल्यो है। हजुर। अब त्यसमा अब अरू सेयर होल्डरहरू अरू हुन्छ नि, अब त्यो पैसा चाहिँ अब खाएर बाबु चाहिँ अब त्यो संस्थाको अब मालिक चाहिँ भागो है। अब भागेपछि त अब त्यो पैसा त अब अरूले त उसलाई त मुद्दा हाल्ने भयो नि त। अब त्यसको लागि अब आफू बस्न चाहिँ उसले चाहिँ अब यो सानो उसको ल छोरा छ, अब सानो बच्चाहरूलाई त यो कानुन नलाग्ने अन्ने हुन्छ नि त। हजुर। अब त्यो सम्पत्ति जति सब अब छोराको नाममा गरिदियो कि, अब त्यसको लागि चाहिँ के छ? ए हजुर हजुर त्यस्तै हुन्छ। अब कसैलाई चाहिँ त पैसा तिर्न छ अथवा ब्याङ्कको लोन तिर्न सकेन भने चाहिँ त सबै उसँग भएको सम्पत्तिबाट चाहिँ त असुलपर गर्न पाइन्छ भने जस्तै। अब त्यो संस्था खोलेर चाहिँ त खोल्यो, भाग्यो, अनि छोराको नाममा सम्पत्ति गरिसकेछ भने त अब छोराकै भयो, त सकियो, त्यहाँबाट असुलपर गर्न त मिल्दैन, छोराकै भइसकेछ त। तर उसको नाममा भएको सम्पत्ति कतै भेट्टायो भने त त्यहाँबाट असुलपर त गर्न मिल्थ्यो। अब छोराको नाममा त्यो ट्रान्सफर भइसकेपछि त अब त्यो छोराको प्राइभेट प्रोपर्टी भयो नि त। छोराको प्राइभेट प्रोपर्टीमा त बाउबाट असुलपर हुनुपर्ने, बाउको बाट चाहिँ त लिन मिल्ने त लिन मिल्दैन। यो त लुप होल जस्तै त भयो नि सर। त्यही त हाम्रो अरू कसैको क्वेसन लास्ट एउटा के छ नत्र भने हामी सर हजुर। नेपालमा कि कुनै कैदीलाई 20 इयर्सको जेल सजाय भयो अनि त्यसको राम्रो उसबाट चाहिँ उसलाई अलिकति सजाय कम गर्न मिल्छ कि नै? त्यो रुल छ कि नै? हिनियस क्राइमहरुमा चाहिँ कहिले पनि त्यो सजाय कम गर्न मिल्दैन भन्ने हुन्छ। खासमा यो रेप मर्डरहरुमा चाहिँ अरू केसमा चाहिँ त उसको एक्टिभिटिज हेरेर चाहिँ घटाउने पनि झ्याप्पै घटाउने मानव चाहिँ त 10 वर्ष थियो 1 वर्षमा चाहिँ त रिलिज गर्न त मिल्दैन। त्यो सर्टेन घटाउन चाहिँ मिल्छ। डिस्क्रिप्सन चाहिँ छ उसको एक्टिभिटिज हेरेर घटाउन चाहिँ मिल्छ, तर ड्रास्टिकल्ली त्यो बढी नै चाहिँ त घटाउन त मिल्दैन। हजुर। अस्ति नै एउटा चाहिँ त्यो एपीएफ को चाहिँ त पोखराकै त्यो रिलिज गराएको थियो नि चोलेन्द्र शमशेरको इलाकाबाट, त्यसको चाहिँ पाइँदैन खासमा। ओके सर। अनि सर हजुर एउटा कस्तो भयो भने रेप केसेसहरु हुन्छ नि, अनि त्यसमा चाहिँ गाउँघरमै आफै पनि कम्पेन्सेट गरेर अनि सेटल गर्ने कुराहरु हुन्छ नि, त्यो चाहिँ लिगल मानिन्छ कि नै त्यसलाई? मैले अहिले भनेको थिएँ नि, जस्तै सिरियस क्राइमहरु चाहिँ जहिले पनि कोर्टमै जानुपर्छ। यो
सानो सानो मुद्दाहरू मात्रै अब क्वासे जुडिसियलदेखि लिएर गाउँघरमै भनौँ न, गाउँघरमा सानो केस मात्रै पाइन्छ। त्यस्तो रेपहरू चाहिँ त सरकारवादी हुन्छ कि सरकारले इक्जाम्पलको लागि मात्रै है, तिम्रो मानव सीताको रेप भयो भने सीताले प्राइभेट लयर खोज्नै पर्दैन कि सरकारले सरकारी लयर हुन्छ नि, सरकारी पैसा खाएर सरकारी तलबबाट सरकारको लयर भनौँ न, जुन हाम्रो सरकारी लयरले प्रिजेन्ट गर्छ कि सीतालाई, प्राइभेट लयर पनि हायर गर्नु पर्दैन। त्यस्तो केसहरू सरकारवादी हुन्छ कि त्यो गाउँमा सेटल गर्नै मिल्दैन। त्यस्तो हिनियस क्राइम हुन्छ रेप, त्यसलाई त कोर्टमा जानै पर्छ। अनि सर यो केसेसहरू त धेरै भेटिन्छ नि उसमै सेटल गरेको, अनि त्यस्तोमा चाहिँ आफ्नै जो भिक्टिम हो नि उसले नभएर त्यो ल जान्ने उसले चाहिँ त्यसरी चाहिँ ल उसलाई कोर्टहरूलाई भन्न अनि केस गर्न पाइन्छ कि नै? पाइन्छ। लिगल भ्यालिडेसन जिरो हुन्छ नि त। त्यो मेलमिलाप जुन गाउँमै बसेर चाहिँ त मेलमिलाप गरेको चाहिँ त रेप जस्तो हिनियस क्राइममा पनि मेलमिलाप गरेको कुरा चाहिँ मेलमिलाप जिरो हुन्छ भ्यालिडेसन। त्यसको कोर्टमा लाँदा मिल्छ। त्यसको औचित्यविहीन हो कि, औचित्य नै केही छैन। त्यो रेप जस्तो केसमा गाउँमै बसेर चाहिँ त सेटल गरेको पछि उसले केस फाइल गर्यो भने मजाले पाइन्छ। हुन्छ सर, थ्याङ्क यू। सर अनि त्यो हामी सानो सानो हुँदा चाहिँ आज राजाको बर्थडेमा चाहिँ नि यतिजना रिहाई गरियो भनेर सुनिन्थ्यो कि त्यो चाहिँ अब सिरियस क्राइमको हो कि नर्मल क्राइमको रिहाई गर्छ त त्यतिखेर? पहिला राजाको हुन्थ्यो, अहिले राष्ट्रपतिलाई छ नि त त्यो पावर। राष्ट्रपतिले नि हरेक उसमा चाहिँ अस्ति प्रजातन्त्र दिवसको दिन पनि रिहाई गर्यो भनेर चाहिँ त न्युज पढेको थियौँ नि हामीले नि। राष्ट्रपतिलाई त्यो पाउन त हिनियस क्राइममा चाहिँ त धेरै जस्तो के हुन्छ भन्दाखेरि हिनियस क्राइममा गरेकोलाई चाहिँ त नर्मल्ली पनिसमेन्ट घटाउन पनि पाइँदैन, रिलिज पनि धेरै छिटो गर्न पाइँदैन, रिलिज पनि गर्न पाइँदैन भन्ने हुन्छ। अरू माइनर क्राइम्सहरू हुन्छ, ब्याङ्किङ फ्रड अनि साइबर क्राइम, ट्रेसपासहरूदेखि लिएर थेफ्टहरू सामान्यमा चाहिँ पाइन्छ। यो हिनियस क्राइममा चाहिँ नर्मल्ली रेप मर्डरहरूमा चाहिँ पाइँदैन भन्ने हुन्छ खासमा, तर गर्छन् नेपालमा पावर लगाएर। थ्याङ्क यू सर। त्यो मैले त्यो हाउस अफ कार्ड हेर्दाखेरि देखेको थिएँ कि त्यो पार्डन दिने रहेछ नि त प्रेसिडेन्टले, हजुर त्यस्तै खालके होला, त्यही होला होइन? यहाँ पनि पार्डन नै हो त्यो, पार्डन दिन्छ। हजुर, राष्ट्रपतिले छ पावर। ओके हस् ल। अब चाहिँ हामी लास्टमा आइसकेछौँ है। अब यदि कसैलाई चाहिँ के छ यो केही यसरी पढ्नु मन लाग्यो, उनीहरूलाई अझै फर्दर जानु मन लाग्यो, हेर्नु मन लाग्यो, अथवा यस्तो केही सजेसन होइन, लास्टमा फाइनल केही सुजन? यस्तो भयो कि मसँग प्रिपेयर भन्नाले प्रिपेयर स्लाइड प्रिपेयर गर्ने पनि टाइम भएन मसँग, एकदमै थोरै टाइम भएर मैले राम्रोसित केही अन्त अलि राम्रोसित कुराहरू उस गर्न यस्तो हुन्छ। नेपालको कानुनहरू चाहिँ अहिले मैले भने जस्तै नेपाल मेन चाहिँ ल भनेको चाहिँ नर्मल मान्छेलाई पनि थाहा हुनुपर्छ, नर्मल मान्छेलाई नै एक्सेस पाउनुपर्छ भन्ने हुन्छ कि। जस्तै इन्टरनेट त हामीले चाहिँ त पैसा किनेर मात्रै युज गर्न पाउँछ नि त, सुबिसी, तर त्यस्तो हुनु हुँदैन। ल चाहिँ इजिली एक्सेस हुनुपर्छ, मान्छेलाई सिटिजनहरूलाई इजिली एभाइलेबल हुनुपर्छ भन्ने चाहिँ नेपाल ल कमिसन भन्ने चाहिँ त वेबसाइट छ www.nepal.commission। त्यसमा चाहिँ एक्ट, रुल्स, कन्स्टिट्युसन अहिलेसम्म सबै छ क्या त्यहाँ। भयो जतिको नेपाल ल कमिसन www.nepal.commission.com मा चाहिँ एक्ट चाहियो, रुल्स चाहियो, सबै नै छ अहिलेसम्मको नेपालको। त्यहीँ गएर डाउनलोड गरेर खोज्दा भयो होइन, हेर्दा। हजुर हुन्छ हस् त, थ्याङ्क यू सो मच है। आजको हाम्रो यो फर्स्ट थियो गेस्ट लेक्चर। आई गेस हामी सबै पार्टिसिपेन्टहरूले चाहिँ एकदम थटफुल डिस्कसन हुनुभयो होला, थाहा पाउनु भयो होला। सो वन्स अगेन थ्याङ्क यू भन्दै सो विल गोइङ इन दिस मिटिङ है त। थ्याङ्क यू। थ्याङ्क यू सर। थ्याङ्क यू सर।